हुन्छ, सेयर मिडियाहरू, फोल्डरहरू, अब यहाँबाट है थुप्रै यहाँ कलरहरू तपाईँहरूले भरे यो हामी गर्दै गयौँ भने हामी त्यहाँ पुग्छौँ। त्यसपछि यहाँनिर हेर्नुभयो भने अडियोको कुराहरू छ, यहाँ थुप्रै अडियोहरू यहाँनिर रहेको छ, यो पनि तपाईँले त्यहाँनिर चाहिँ हाल्न सक्नुहुन्छ। यो है यहाँबाट अडियोहरू भयो, भिडियो ल्याउने कुरा, अडियो कुरा, अडियो ल्याउने कुराहरू यहाँ है यहाँ भएको, यो चाहिँ यो फिल्मराले दिएको अडियोको कुराहरू। अडियो सरी है अलिकति मोबाइल बजिहाल्यो सरहरू। त्यसपछिबाट टेक्स्ट, यो टाइटलहरू छ, यहाँ टाइटलहरू रहेकोमा यहाँ थुप्रै छ, यहाँ अपरेसन, यहाँ यो कस्टम पनि बनाउन मिल्छ, यो कुराहरू हामी गर्नेछौँ। यहाँबाट थुप्रै कुराहरू ल्याउन सक्नुहुन्छ, यो भइहाल्यो। यहाँ चाहिँ अब ल्याउने, यसो गर्ने, ड्र्याग गर्ने आइहाल्यो है, यो भयो। त्यसपछि ट्रान्जिसनहरू, जस्तै दुईवटा फुटेज यहाँ हामीले ल्यायौँ अनि त्यसपछि यो ट्रान्जिसनहरू बिच कुराहरू भयो। त्यसपछि इफेक्ट, इफेक्टको कुराहरू, तपाईँको भिडियो इफेक्ट कसरी हाल्ने कुरा भन्ने यहाँबाट पाइन्छ, त्यो हामी सिक्दै गएपछि ल्याउन सकिन्छ। त्यसपछि एलिमेन्टहरू, तपाईँले यस्तो इलिमेन्टहरू यहाँबाट कसरी ल्याउने यो पनि गरिहाल्नुहुन्छ, यो हेर्ने मात्रै काम भरै ल्याउँला। त्यसपछि स्प्लिट स्क्रिन, अब एउटै स्क्रिनमा पनि तपाईँको दुईवटा तिनवटा कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यस्तो आयो, यहाँ है मैले ड्र्याग गरेर ल्याएँ अनि तपाईँको यहाँनिर चाहिँ अब दुईवटा, अब यहाँ तिनवटा स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ छुट्टै प्ले हुने, यहाँ छुट्टै प्ले हुने, यहाँ छुट्टै भिडियो प्ले हुने कुराहरू स्प्लिट स्क्रिनहरूबाट गर्न सकिने कुरा यहाँ माथि रहेछ। अब यहाँ भ्यू, यो कुराहरूलाई भ्यू कस्तो गर्नुहुन्छ है, डिस्ट भ्यू, यहाँनिर चाहिँ भ्यू बाई, अब लार्ज थम्बनेल है, यो चेन्ज गर्न सकिहाल्नुहुन्छ। क्याटेगोरी, ग्रुप बाई, यसरी गर्न सक्नुहुन्छ यहाँबाट। यहाँबाट सर्च, तपाईँलाई नाम कुनै कुराको भनेदेखि तपाईँले यहाँ नामबाट सर्च गर्ने कुरा रह्यो, यहाँ चाहिँ यो भयो। अब यतापट्टि, अब यहाँ तल जाउँ, यहाँनिर चाहिँ अब अन्डु, रेडु भन्ने कुराहरू भयो, डिलिट, कट, अब यहाँ टाइम लाइनको कुराहरू छ। यहाँ तल चाहिँ हाम्रो काम गर्ने ठाउँ हो, यतापट्टि प्ले हुने ठाउँ हो। मैले यहाँ अब यहीँ पुगेँ म, र यहाँ हेर्दाखेरि यतापट्टि प्ले हुने देखाउँछ, यो प्ले हुनेलाई पनि हेरौँ हामीले। यहाँ तपाईँले जुन भिडियो ल्याउनुहुन्छ यहाँ टाइम लाइनमा, यो चाहिँ टाइम लाइन भनौँ, अनि टाइम लाइनमा ल्याइसकेपछि यतातिर डिस्प्ले हुन्छ, प्ले, पाउज, ब्याक, फरवर्ड होइन, कटाउने, अनि त्यसपछिबाट तपाईँले यहाँ यसको चाहिँ यो यसको चाहिँ स्क्रिन कत्रो राख्नुहुन्छ भन्ने कुरा यहाँबाट हुन्छ है। यसले चाहिँ तपाईँको ठुलो सानो एस्पेक्ट रेसियो चाहिँ यसले गर्न दिन्छ, यो चाहिँ यसले चाहिँ अब तपाईँको भिडियो तपाईँले यहाँ ल्याउनु भयो, ठुलो बनाउन चाहनुहुन्छ भने यहाँबाट गर्न सकिन्छ। अडियो भिडियोको कुराहरू यहीँ छ, स्ट्रेचिङको कुराहरू फुटेजलाई, त्यसपछि अडियो हाल्ने, तपाईँले रेकर्ड गर्ने कुराहरू, तपाईँले चाहिँ अब फुटेजलाई ठ्याक्कै भिडियो फुटेजहरूलाई चाहिँ मार्क गर्ने कुराहरू भयो, यहाँ चाहिँ यहाँदेखि है मेरो काट्नुपर्ने भन्ने कुराहरू मार्किङ गर्नेहरू यतातिर रहेको कुरा छ। त्यसपछिबाट यहाँनिर फोल्डरहरू एड गर्ने यो भइहाल्यो। अब भिडियो फुटेज ल्याउँदा अर्कै हुन्छ, यहाँनिर अब एउटा फुटेज ल्याएर हेरौँ, यो फुटेज अब यस्तो रहेछ, मैले यसो तानेर यो सो गर्नलाई मात्रै ल्याएँ। यहाँ देखाउँछ तपाईँको यसको रेजोल्युसन, द रेजोल्युसन्स आर फ्रेम रेट अफ द मिडिया डज नट म्याच द करेन्ट प्रोजेक्ट सेटिङ टु चेन्ज यर प्रोजेक्ट सेटिङ भन्छ। तपाईँले यो लास्टसम्म भिडियो एक्सपोर्ट गर्ने बेला पनि तपाईँले यो फुटेजको चाहिँ रेटिङहरू चेन्ज गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ भने होइन, म्याच गर्नु, म्याच फुटेज भन्नुहुन्छ नि, म्याचिङ आइटम कति हो यहाँनिर देखाउँछ, अनि यो अनुसार तपाईँले यसो गरिदिनु भयो भने म्याच फुटेज भयो यो चाहिँ। अब यति सबै किहरू तपाईँको यहाँ चाहिँ एक्टिभेट भएको देख्न सक्नुहुन्छ। यहाँसम्म आइयो हामी, सरहरूले हेर्दै हुनुहुन्छ होला। अब यो ल्याइसक्यौँ हामीले एक्सपोर्ट भिडियोसम्म, हामीले भिडियो कसरी ल्याउने, अब यहाँ मैले प्लसमा यहाँ मिडियामा गएर यहाँ डबल क्लिक गर्दा पनि ल्याउन सकिन्छ, यसरी अर्को भिडियो ल्याउँछु भनेपछि यसरी दुईवटा भिडियो पनि ल्याउन सकिन्छ। अब यहाँ दुईवटा पर पर भयो, यसरी तानेर ल्याउँदा यहाँ यसरी हुनसक्छ। अब यदि तपाईँको यो स्क्रिन चाहिँ सानो छ, यस्तो छ भने तपाईँले यहाँ जोडिएकै जस्तो लाग्छ, अनि कसरी यो जोडियो कि जोडिएन भनेर यसो गर्दा त ओभर लेयर भयो, ओभर लेयर गर्दाखेरि चाहिँ कट भयो भन्ने कुराहरू पनि छ, यो पनि हामी कुरा
गर्छौँ। अब हामी ठ्याक्कै यतातिर हेरौँ, यहाँनिर रहेको कुरा चाहिँ अलिकति महत्त्वपूर्ण कुरा हो। यहाँ मैले नम्बर वाइज राखेको छु सरहरूलाई। भिडियो फुटेज जुमको कुरा छ, जुमको क्रपको यो किन यसरी सुरुमै राखियो भन्ने कुरा सरहरूलाई मैले सेयर गर्दाखेरि हामीलाई यो ओरिजिनल फुटेजलाई सबैभन्दा फर्स्टमा के काम गर्यो भने हामी अलिकति छिटो तरिकाले हामी भिडियो बनाउन सक्छौँ भन्ने हिसाबले यो चाहिँ नम्बर वाइज गरेको हो। पहिले हामीले यो भिडियो फुटेज जोइनिङ अथवा यहाँ भिडियो फुटेजलाई डिलिट गर्ने कुराहरू सिक्दा नै हुन्छ, तर सकेसम्म चाँडो चाहिँ यो भिडियो बनाउँदै तपाईँले एउटा 5 मिनटको भिडियो एकदमै राम्रो डिजाइन गर्न थाल्नुभयो भने तपाईँलाई यसले चाहिँ 4 घन्टा 5 घन्टा नि लाउन सक्छ यदि तपाईँलाई आइडिया पुगेन भने। तर तपाईँलाई आइडिया छ भने चाहिँ अब हुन त अब छुट्टा छुट्टै तरिकाले नि गर्न सक्नुहुन्छ होला तपाईँहरूले कतिले, तर के गर्ने त भन्ने कुराहरू यहाँनिर मैले गर्न खोजेको। सुरुमा जस्तै जुम, त्यसपछिबाट क्रप, त्यसपछिबाट ओरिजिनल साउन्डमा गइरहेछु म, अनि नेक्स्ट साउन्डमा गइरहेछु। अब त्यही कुरा गर्छु मैले यहाँ। कुमार सर। हजुर म्याम। कुमार सर, त्यो भिडियो फुटेजको कुरा एकपल्ट भनिदिनु, फेरि जानु त एकपल्ट ल्याउने कुरा म्याम। हजुर हजुर, फुटेजको कुराहरू अलिकति दोहोऱ्याइदिनु। हस्, अब जस्तै यो चाहिँ हाम्रो प्रोजेक्ट अब भयो, अब यो चाहिँ हामीले खोलियो पछाडि कसरी ल्याउने भन्ने कुरामा तपाईँले यहाँ मिडिया अनि यहाँ फोल्डर गर्नुभयो भने जिरो फोल्डर यहाँ देखाएको हुन्छ, तपाईँले यताबाट नि ल्याउन सक्नुहुन्छ, यहाँबाट नि ओपन गरेर पनि है यहाँबाट नि ल्याउनको लागि चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने अटोमेटिक तपाईँको भिडियो कहाँ छ खोज्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ। र मैले भिडियो कुमार सर। हजुर म्याम। फुटेज त्यहीँ भएको पनि ल्याउन सक्यो, हाम्रो सिस्टममा भएको पनि ल्याउन सक्यो, अनलाइनबाट पनि ल्याउन सक्यो होइन? अनलाइनबाट यहाँनिर तान्न सकिँदैन म्याडम, हामीले डाउनलोड गरिसकेको हाम्रो ल्यापटपमा भएको भिडियो ल्याउने हो। अनलाइनबाट कतै छ भने मैले त्यो हेरेको छैन, यहाँहरूलाई थाहा छ भने मलाई। यो पनि क्लियर भयो होला, यो पनि प्रश्न थियो हाम्रो सहभागी सरहरू म्याडमको। हजुर म्याम। हुन्छ सर, अगाडि तपाईँले फेरि मैले भिडियो फुटेजै ल्याउने कुरा गरेँ, यहाँ क्लिक गर्नुहोस् फर्स्टमा है, तपाईँले पहिला चाहिँ यहाँबाट नि ल्याउन सक्नुहुन्छ ओपन भनेर है। यहाँ अर्को कुरा पनि थियो, एउटा चाहिँ के छ भने प्रोजेक्टको कति चाहिँ अब साइज राख्ने भन्ने कुरा पनि थियो, तर त्यसलाई हामीले लास्टमा पनि मिलाउन सकिन्छ भनेकोले मैले यहाँहरूलाई सो गरिनँ, त्यसलाई लास्टमा एक्सपोर्ट गर्ने बेला हामी सो गराउँला। यहाँ क्लिक गर्नुभयो भने तपाईँ सिधै पुग्नुहुन्छ भिडियो भएको ठाउँमा, अथवा तपाईँले भिडियो तपाईँको कहाँ छ, अब फिल्मोरा भनौँ, अब त्यसपछि रेकर्ड यहाँ है, मैले यही गरिदिएँ यसरी ओपन भन्दै यहाँ आयो। यहाँ भिडियो आइसकेपछि अब हाम्रो मेन काम गर्ने ठाउँ चाहिँ यहाँ तल हो, टाइम लाइन। तपाईँले अब यहाँ यसरी गरेर तानिँदैन यो टाइम लाइन चाहिँ, फेरि यहीँबाट पक्रेर यसरी तान्नुभयो भने हुन्छ, फेरि यहाँबाट भयो भने हुन्न, फेरि यो फुटेज चाहिँ स्ट्रेचिङ हुने अनि यसो गर्दाखेरि सर्टेन हुने हुन्छ, यसैलाई यसरी देखाउनु भयो भने चाहिँ तपाईँको हुन्छ है। अब यो फुटेज हामीले यहाँ ल्याइसके पछाडि अब यसलाई यहाँ प्लसमा दाब्दा पनि भयो। अब यो फुटेजको चाहिँ यो चाहिँ के छ फ्रेम रेट, यसको चाहिँ डिफल्ट के हो भनेपछि डिफल्ट यो हो देखाइरहेको छ यहाँ हेर्नुहोस्, 1366x768 अनि यसको फ्रेम रेट कति 29 पर फ्रेम पर सेकेन्ड चाहिँ 4 फ्रेम प्ले हुने भन्ने कुरा यसले सो गरिरहेछ। अनि यसलाई ठुलो बनाउने हो कि सानो बनाउने, यत्रैमा झार्ने भन्नुहोस्। अब यो चाहिँ मैले यत्तिकै झार्थेँ यसलाई सानै भनेर यसरी ल्याइदिएँ, यहाँ तल ल्याइदिएँ मैले। अब यो फुटेजलाई तन्काउनलाई, यो फुटेजलाई अब हामीले यो तल लान्छु पनि हुन्न, माथि लान्छु पनि हुन्न, माथि लगिदिनु पऱ्यो। यो फुटेज यहाँ आइसक्यो, यो फुटेजलाई हामीले यसो गरेर सार्न सकियो हेर्नुहोस् है, अनि सार्न सकियो। अब यहाँ तलबाट पनि यहाँ हेर्नुहोस्, यहाँ यसो गरेर पनि हामीले सार्न सकिन्छ। अब यहाँ खाली रह्यो अगाडि हेर्नु, यहाँ जिरो त यहाँबाट प्ले हुनुपर्ने, अब मैले यसलाई क्लिक गरेँ, यसलाई चाहिँ अब ठ्याक्कै अब लागिरहेछ, यो एक्टिभेट भएको भन्नाले सामान्य यो हरियोले हरियोले भएको छ। यसलाई म जस्तै यहाँ कट गरिदिएँ, सरी कहाँ कट भयो, मैले यहाँ कट गरिदिएँ, कट गरेको त के आयो, यहाँ कट गरेँ। अब यसलाई लागेको छैन ग्रिन, यो फुटेजलाई यसलाई लागेको छ। अब हामीले काम गर्ने भनेको चाहिँ
यसमा मात्रै काम गर्न मिल्छ, यतातिर काट्छु भन्दाखेरि यसलाई हरियो लाग्यो, यस्तो हुन्छ। यो कुरा विचार गर्नु होला। अनि अब यसलाई अब त्यसपछि चाहिँ अब हामी काम गर्ने हो। यो हामीले टाइममा टाइम लाइनमा ल्यायौँ, यहाँ यसरी ल्याउँदा तपाईँलाई यसो तानेर ल्याउँदा ओभरल्याप हुन्छ, अनि त्यसपछिबाट समस्या पर्छ। दुईवटा भिडियो चाहिँ एक ठाउँमा जोडिँदाखेरि ओभरल्याप भएर अर्को चाहिँ हराउन सक्छ भन्ने हो भने तपाईँले यहाँनिर यसरी क्लिक गर्नुहोस्, यतातिर चाहिँ के भयो, हरियो स्क्वायर लाग्यो, रेक्ट्याङ्गल तरिकाले यहाँ लाग्यो, यो सेलेक्ट भयो, यो ब्ल्याङ्क एरिया भन्ने सो गर्यो। त्यति गरिसकेपछि तपाईँले राइट क्लिक गरेर राइफल डिलिट गर्दा पनि भयो, नभए सर्टकट की पनि देख्नुभयो, सिफ्ट डिलिट गरिदिनु भयो, तर यहाँ सिफ्ट डिलिट गर्नुहोस् यसरी भएन, यसलाई क्लिक गर्नु पऱ्यो। मतलब यो एरिया चाहिँ ब्ल्याङ्क एरिया अब हाम्रो एक्टिभ छ भन्ने कुरा रहन्छ, र यसलाई चाहिँ हामीले सिफ्ट र डिलिट, सिफ्ट दाबी राखेर डिलिट गर्नुभयो भने नि अब हाम्रो यहाँ जिरोमा पुग्यो। अब हामीले प्ले गर्ने बित्तिकै सेम त्यही कुरा चाहिँ अब हाम्रो के हुन्छ, आउँछ जिरोदेखि नै भन्ने कुरा भयो। अब अर्को कुरा यहाँ भन्नुपर्ने कुरा, तपाईँको यो मल्टी लेयर भनेको थिएँ मैले, यो माथि पनि लेयर छ, मुनि पनि छ, अडियो पनि मल्टी लेयर, अडियोलाई पनि तलबाट राख्न सकिन्छ र माथिबाट पनि राख्न सकिन्छ भन्ने कुरा गरौँ। अब यो ल्याउनलाई चाहिँ अब तपाईँको यो कत्रो राख्ने, पहिलो कुरा अब यसरी क्लिक गर्नुहोस् है, यहाँ भिडियो ट्र्याक एड गर्ने हो भनेपछि अब माथिबाट एड भएर आयो, अर्को ट्र्याक तपाईँले त्योभन्दा माथिबाट राख्न सक्नुहुन्छ, योभन्दा माथि। अब अडियो अब यसको चाहिँ हाइट अब स्मल बनाउनुहोस्, तपाईँलाई एकदम सानो भयो, अब यहीँ गएर राइट क्लिक गर्नुहोस्, फेरि बिग गर्नुहोस्, अब एकदमै ठुलो भएर आयो, हेर्नुहोस् त एकदम ठुलो देखाएर आयो। यतिसम्म सरहरूले बुझ्नुभयो होला, ट्र्याक ल्याउने, यसलाई यहाँ तल टाइम लाइनमा ल्याउने, अनि यो पक्रेर सार्ने कुरा, सार्ने कुरामा ओभरल्यापिङ हुन्छ कि भन्ने हो भने राइट क्लिक गरेर राइफल डिलिट गर्ने कुरा भयो हामीले अहिलेसम्म गऱ्यौँ। र यसलाई चाहिँ ठुलो सानो यो फुटेज जुन छ देखिरहेको हाम्रो यो टाइम लाइनमा, यसलाई टाइम लाइन भन्छ, यो टाइम लाइनमा यसलाई ठुलो बनाउनु छ भने यहीँ राइट क्लिक गरेर एडजस्ट नर्मल गर्नुभयो भने अब नर्मलमा आयो। अब यो तन्काउने कुरा, भिडियोलाई स्ट्रेचिङ गर्ने कुराहरू पनि आउँछ, यसो गर्नुभयो भने तन्कियो, यसो गर्नुभयो भने खुम। यो कुरा रह्यो सरहरू, र त्यस पछाडिबाट अब मैले सबैभन्दा सुरुमा यहाँ देखाएको कुरा हामी गर्न थालौँ, जुम र क्रपको कुरा आउँछ। फर्स्टमा अब हामीले जुम गर्ने र क्रप गर्ने, यसलाई तपाईँको यसरी भइरहेको थियो, यहाँ त ल्याइहाल्यो हामीले, राइफल डिलिट गर्दा यो जिरोमा पुग्यो, अथवा यहाँ थियो सिफ्ट डिलिट, यसलाई सेलेक्ट गरेर सिफ्ट डिलिट, छिटो काम गर्नुहुन्छ भने क्लिक गर्नुहोस्, सिफ्ट डिलिट गर्नुहोस्। अब यो फुटेज चाहिँ तन्काउनु छ भने तपाईँले यहाँबाट पनि स्ट्रेच गर्न सकियो यसो गरेर है, तपाईँले अब सर्टकट कीबाट पनि गर्न सक्नुहुन्छ, यसलाई चाहिँ कन्ट्रोल प्लस प्लस है, कन्ट्रोल माइनस माइनस, हेर्नुहोस् कन्ट्रोल प्लस चाहिँ फेरि ब्याक कि छेउको है, सरहरू याद गर्नु होला, स्ट्रेचिङ गर्दा कन्ट्रोल र प्लस प्लस दाब्नुभयो भने तपाईँको यो न्युमेरिक कीपट्टिको होइन ब्याक स्पेसपट्टिको प्लसमा र माइनसमा गर्नुभयो भने यसो गरेर कन्ट्रोल दाबी राखेर प्लस प्लस माइनस माइनस फुटेज, यो स्ट्रेचिङ भयो, यो चाहिँ सर्टेन भयो। तपाईँको कति छ यसको चाहिँ के छ अब तपाईँलाई थाहा भएन, अलिकति नर्मल फुटेजमा ल्याउँछु भन्नुहुन्छ भने चाहिँ अब सिफ्ट जेड गर्नु, सिफ्ट दाबी राखेर जेड दाबिदिनुहोस्, जति तन्केको भए पनि यो फुटेज ठिक्क साइजमा आउँछ। सिफ्ट जेड गर्नुभयो भने सर्टकट कीबाट सिफ्ट र जेड गर्नुभयो भने नर्मल साइजमा यो आएर बस्छ। यो फुटेजलाई अलिकति ठुलै बनाऊ म, नर्मल यसमालाई यो भयो, यतिसम्म आइसक्नुभयो होला। अब मैले सरी अब मैले यहाँहरूको लागि सबैभन्दा सुरुमा जुम अथवा क्रपको कुरा गरेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो यो साइडमा यतापट्टि चाहिँ मलाई यो भिडियो नचाहिने हो, मानौँ यता यो जस्तै यहाँ बालकुमार सरको यहाँ फुटेज आएको छ,
अनि यहाँ चाहिँ मलाई यो यति मात्रै चाहियो, निश्चित एरिया मात्रै चाहियो, यताको चाहिएन, राइट साइडको चाहिएन, अनि टपको पनि चाहिएन भन्ने हो भने त्यसपछि अब हामीले चट्टै यसलाई क्रप गरौँ। अब क्रप गर्न तपाईँले यो फुटेजमा यहाँ जानुहोस्, अनि यो फुटेज यसो गइसकेपछि अब एउटा कुरा मैले भन्न बिर्सेको, प्ले, तपाईँ प्ले गर्नलाई अनि पाउस गर्न पनि स्पेसै दाब्नुहोस्। र क्रप गरौँ फुटेजलाई सबैभन्दा पहिला काट्नु यो जोड्नु पहिलातिर तपाईँ हतारै नगर्नुहोस्। पहिला साइज हेर्नुहोस् क्रप गर्नु छ कि छैन यो सबै होल फुटेजलाई, किनभने टुक्रा टुक्रा गर्नुभयो भने चाहिँ के हुन जान्छ, यहाँ मैले यसरी टुक्रा गरिदिएँ, यहाँ गर टुक्रा गरिदिएँ, अब मैले यसलाई चाहिँ क्रप गरेँ भनेपछि यसलाई मात्रै क्रप गरेँ भनेपछि यो मात्रै हुन्छ, यो चाहिँ भएन। त्यसले गर्दा सबैभन्दा फर्स्टमा हामीले होल फुटेजलाई, कुमार सर हजुर म्याम फोकस पोइन्टर छ कि छैन सचेत मेरोमा म्याम? हजुर छ म्याम। त्यो भएको भए चाहिँ अलिक जताको छ त्यतै देखिन्थ्यो कि जस्तो भयो कि मैले त्यो ऊ हुन्छ नि म्याम त्यो सर्टकट कि मैले त्यति धेरै युज गरेको छैन, अनि युज नगरेपछि तपाईँको घरिघरि फङ्सन 8, 9, 10, 11, 12 कति कति छ होइन त्यो छैन भने हुन्छ सर चल्दै जान्छ, छ भने चाहिँ प्रयोग गरौँ भन्ने कुरा छ। मैले अन गरे गर्न चाहिँ आएकै छैन, छैन आएको, ओपन त गरेको, फेरि यहाँ लाइन लाग्न बेर लाउँदैन एकछिनमा खुलेर फोकस पोइन्ट यहाँ त देखिरहेको छ डेस्कटपमा त, त्यही त मैले यसलाई अन पनि गरेँ गर्न चाहिँ होइन राइट क्लिक फंक्शन 8 गरि हेर्नु सर अलि देखिन्छ कि फंक्शन 8 छैन आएको मेरो यो ह्याङ भयो। ठीकै छ सर जाउँ अहिले अब अघि बढौ सर हस आउँदैन मेरोमा त तपाईँको यो के भन्छ यो स्निपिङ टुल पनि निकै समय लाग्छ, त्यही भएर मैले यो अलरेडी ओपन गरेर राखेको थिएँ यसलाई चाहिँ। मेरो फेरि सेयर भइरहेछ म्याम? हजुर सेयर भइरहेछ हस्। र हामीले कुरा गर्दै थियौँ के भनेदेखि तपाईँले क्रप गर्दा एउटा फुटेज अब जति लामो छ त्यसलाई क्रप गर्नु छ भनेदेखि सबैभन्दा फर्स्टमा यसलाई क्रप गर्ने काम चाहिँ गर्नु पर्यो। अब यसरी गर्नुहोस् अनि तपाईँले क्रप भन्नुहोस्, यहाँ चाहिँ मार्जिन आएर बस्छ, अनि यसो गरेर तपाईँले अलिकति प्ले गरेर पर पुऱ्याउनुहोस्। यसरी पुऱ्याइसके पछाडि तपाईँलाई प्रष्ट चाहिँ स्पष्ट कहाँ हुन्छ यो फुटेज, जहाँ लगे पनि त्यहीँनिर मात्रै काटिने भन्ने होइन, होल फुटेज काटिने भएकोले मलाई यताको फुटेज चाहिँदैन। तपाईँको यहाँ मार्किङ भइसक्यो, यहाँ यो चाहिँ मार्किङ भइसके पछाडि तपाईँले यसो गरेर तान्नुहोस्, यसो गरेर तान्नुहोस् है, तान्नुहोस् कति चाहिने अनि यसरी मार्किङ गरिदिनुहोस् तपाईँले। यो अझै मेरो राइट प्लेस भएन जस्तो लागिरहेछ, पोइन्टर फोकस आयो सर, बल्ल आएछ ल, थ्याङ्क यू पोइन्टर फोकसलाई। अब यो चाहिँ माउस है। कुमार सर हजुर थोरै मैले सरलाई हेल्प गर्न खोजेँ है। हजुर हजुर त्यो क्रप गर्ने बेलामा त्यो ओरिजिनल रेसियो छ नि सर, हजुर त्यसकोमा त्यसलाई गएर कस्टम बनाउँदा सर जता जता काट्न पनि सक्छौँ हामी, क्रप गर्न पनि सक्छौँ हेर्नु त। हजुर कस्टम बनाउँदा, हजुर कस्टम गर्नु सर त्यसले त्यसले त्यसो गर्दा सजिलो हुन्छ क्रप गर्नुलाई। एकछिन सर मेरो हेर्नुहोस् त पोइन्टर फोकस अघि मैले भन्दै थिएँ कतिवटा आइसक्यो हेर्नुहोस् न, एउटा बन्द, ऊ अर्को पनि आयो, फेरि अर्को पनि बन्द, अर्को पनि बन्द, यहाँ हेर्नुहोस् कतिवटा लाइन लागिहाल्यो, एक्जिट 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 यो एउटा रह्यो है। यसलाई चाहिँ अब
कस्टम बनाउनु भन्नुभएको सर हजुर हजुर त्यो त्यो कस्टम ओरिजिनल नहुँदा चाहिँ तपाईँको सबैतिर बराबर बढ्ने घट्ने गर्छ कि कस्टम भएपछि जता जता चाहिने त्यतै दिपक सर हजुर अलिकति हजुरले त्यहीँबाट सेयर गर्नुहोस् त मैले यसलाई ठ्याक्कै के गरेँ बन्द गरेँ है हुन्छ सर हुन्छ ल ल ल ल दिपक सर पनि हामीसँग छँदै हुनुहुन्छ एकिन्जेलमा मैले पनि एउटा काम चाहिँ गरिहाल्नु सर म सेयर गर्न आँट्दैछु है हस् अब साथीहरू जोडिने क्रम जारी छ वान सेकेन्ड भन्दै पनि हुनुहुन्छ यसलाई मेरो आइरहेको छ नि है सर आइरहेको छ केही गरेको छैन अब दीपक सरले भिडियो ल्याउँदै हुन्छ त्यही हेर्नुहोस् फिल्मोरा खोलेर भिडियो ल्याउने मात्रै गरेको छ है अहिलेसम्म ल मैले यो ओपन गरिसके पछाडि यो खालको इन्टरफेस हामी यहाँ देख्न सक्छौँ फिल्मोरा 9 को त्यसको लागि अघि कुमार सरले पनि यो मिडिया ल्याउने कुरा देखाउनु भएको छ कसरी ल्याउने त भिडियो भन्ने कुरा यो प्लस साइन छ यो प्लस साइनमा क्लिक गर्नुभयो वान क्लिक गर्नुभयो भने पनि हामी त्यो ठाउँमा पुग्छौँ कहाँ छ त्यो ठाउँमा अथवा माथि यहाँ फाइल भन्ने छ फाइलमा इम्पोर्ट मिडिया भन्ने छ यहाँबाट पनि त्यहाँ पुग्न सक्छौँ हामी अनि इम्पोर्ट मिडिया फाइल्समा यहाँ गएर त्यहाँ त्यो ठाउँमा पुग्न सक्छौँ मैले यहाँ क्लिक गरेँ यसमा क्लिक गरेर एउटा कुनै भिडियो म ल्याउँदैछु यो एउटा अलि लामै छ एउटा फिल्म रहेछ हिन्दी फिल्म त्यही ल्याएँ मैले त्यहाँ डबल क्लिक गरिसकेपछि अथवा ओपन गरेपछि यो आउँछ यसलाई सरले राख्ने कुरा अघि भनिसक्नु भएको छ यहाँ प्लसमा एकचोटि क्लिक गर्दा पनि यहाँ आएर प्रोजेक्टमा बस्छ यहाँ तल टाइम लाइनमा अथवा यसलाई ड्र्याग गरेर ल्याउन पनि सकियो यसरी अनि यसको मिडिया म्याच गर्ने अथवा जुन जुन फ्रेम रेट छ त्यसैमा बस्ने हो अथवा यहाँको तपाईँको यो प्रोजेक्टको यो फ्रेम रेटमा राख्ने हो भनेर सोध्छ यसलाई जुन छ त्यसैमा राखौँ मैले यो गरेँ अब सरले भन्दै हुनुहुन्छ यो क्रप गर्ने तरिका क्रप गर्नको लागि चाहिँ यो भिडियोमा यहाँ आएको फुटेजमा अघि सरले सार्ने कुरा मुभ गर्ने कुरा यताउता लाने कुरा पनि सिकाउनु भयो यसमा क्लिक गरिसके पछाडि यहाँनिर क्रप अप्सन छ यहाँ हेर्नु होला क्रप एन्ड जुम भन्ने अप्सन छ यहाँबाट जाँदा पनि हुन्छ अथवा राइट क्लिक गरेर क्लिप यहाँ माथि छ क्रप एन्ड जुम ए अल्टर प्लस सी गर्दा पनि हामी त्यो ठाउँमा पुग्छौँ त्यो गर्न पनि सकियो अब यहीँबाट जाउँ क्रप एन्ड जुम यो स्क्रिन देखाउनु भएको थियो सरले अघि अब माथि माथिको यो तल माथिको कालो कालो भागलाई हामीले हटाउनु पर्यो काट्नु पर्यो त्यसलाई भने अब यहाँ हेर्नु होला रेसियो यहाँ ओरिजिनल रेसियो छ ओरिजिनल रेसियो भएको बेलामा यसलाई यसरी ड्र्याग गरियो भने सबैतिर घट्छ अथवा यहाँबाट ड्र्याग गऱ्यो भने नि सबैतिर घट्छ है हामीलाई चाहिँ यहाँ तलमाथि मात्रै गर्नुपर्ने भएको कारणले गर्दा यो ओरिजिनल रेसियोको ठाउँमा यहाँ ड्रपडाउनमा क्लिक गरेर तल यहाँ कस्टम भन्ने छ यो कस्टममा क्लिक गरिसके पछाडि अब जता जता तपाईँले मन लाग्छ आफ्नो इच्छा अनुसारको त्यसलाई क्रप गर्न सकिन्छ यता माथिबाट यति सारौँ यताबाट यति सारौँ त्यस पछाडि यसलाई यता पनि थोरै बनाऊ यहाँसम्म ल्याउन सक् चाहनुहुन्छ भने पनि सक्नुभयो होइन अब यो त गर्नु परेन छोपिन्छ यति चाहिनु हामीलाई यति गरौँ अनि फेरि यसलाई मास्तिर अलिकति मास्तिर सारौँ अब त्यस पछाडि तपाईँले यही ठाउँमा एकचोटि प्रेस गर्नुभयो भने हुन्छ अथवा यहाँ ओके गर्दा पनि भयो यसलाई ओके गरिदिउँ ओके गरिसके पछाडि यहाँ हेर्नु होला यहाँको कालो भागहरू अघि यो प्रोजेक्टमा भएको कालो भाग त देखिएको छ यहाँ यसरी तर जुन हाम्रो त्यो क्लिपमा भएको कालो भाग चाहिँ हटेको छ यसरी प्ले गर्दाखेरि कुमार सर हजुर सर हजुर जुम गर्ने कुरा सर अब त्यसपछि जुम त्यसलाई नै तानिदिनुहोस् न अनि सरले यो ओरिजिनल साइजमा ल्याउने यहाँ पनि छ है यसबाट पनि यहाँ क्लिक गर्नु भने जस्तै यसको यो क्लिपलाई जुम गर्नलाई यहाँबाट यता सार्दा पनि भयो प्लस माइनस गर्दा पनि भयो कन्ट्रोल प्लस कन्ट्रोल माइनस गर्दा पनि भयो अनि तपाईँको यो यसलाई ठिक्क जति छ त्यति मात्रै देखिने यहाँ त छोपिएको छ अहिले होइन यसलाई यसको साइज पुरै देखाउनको लागि यहाँ एक क्लिक गर्नुभयो भने नि ठिक्क यो साइजमा हामी यहाँ देख्न सक्छौँ ल सर त्यस पछाडि सर सेयर गर्नु ल मैले छोड्दिएँ यसलाई
हस हजुर, दुई तिनवटा काम भ्याइयो सरहरू, पानी खाने काम गरियो, रिसिभ गर्ने काम गरियो। दीपक सरलाई धेरै धेरै धन्यवाद छ र सरहरूलाई बोर लागिसक्यो होला। दीपक सरले हिजो पुरै बाँसुरी बजाउनु भयो, के गर्नुभयो, अब मसँग त छैन बजाउन बाँसुरी, मलाई पनि आउन चाहिँ आउँछ, त्यस्तो राम्रो चाहिँ आउँदैन। मैले फेरि स्क्रिन सेयर गरेँ सरहरूलाई, देख्नुभयो होला सरहरूले क्रप गर्ने कुरा चाहिँ हेरिसक्नु भयो। र जुम चाहिँ अब जुमको कुरा थियो सरहरू, यो सबैभन्दा आवाज आइरहेछ सरहरू, म्यामहरू दामी आइरहेछ, दामी ए हस्। यो जुमको कुरा चाहिँ आउँदैछ सर, आउँदैछ हस्, थ्याङ्क यू म्याम। जुमको कुरा रह्यो, यो क्रपको कुरा तपाईँहरूले अब हेरिसक्नु भयो, दीपक सरले भनिसक्नु भयो, कस्टम साइजबाट पनि तपाईँले जति चाहियो त्यति काट्न सक्नुहुन्छ। र यसलाई जुम गर्नु पऱ्यो भनेदेखि अब त्यहाँ अब यसरी तन्काउँदा नि तपाईँले यहाँबाट स्ट्रेच गरिदिनु भयो भने स्ट्रेच गर्दा नै भयो, यो चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ। तपाईँले यसरी जति चाहिने हो, यो चाहिँ अब फुटेजभन्दा फुटेज चाहिँ अलिकति मिलेन तलमाथि भनेपछि त्यसलाई अझै ठुलो बनाउँछु भनेर यसरी पनि गर्न मिल्छ। यसमा की फ्रेमहरू हालेर चाहिँ अब त्यो पनि अब गर्न यसमा चाहिँ दिएको मलाई थाहा छैन है। अर्को प्रिमियर प्रोतिर चाहिँ तपाईँको जुम आउट इन गरिराख्ने खालको की फ्रेमहरू हाल्न दिन्छ, यो फिल्मोरा प्रोमा चाहिँ दिन्छ, यसमा चाहिँ मलाई थाहा भएन, यो नाइनमा चाहिँ। र यसरी पनि अब गरियो अब हामीले, र यति गर्दाखेरि अब हामीले फर्स्टमा क्रपको कुरा भयो, त्यसपछि जुम यहीँबाट पनि हामीले यो भिडियो फुटेजलाई यसरी तन्काएर घटाएर बढाएर पनि अब हामीले गर्न सकिने भन्ने कुरा भयो। अब रहेको छ हामीले अब साउन्डको कुरा गरौँ। साउन्डको कुरा पनि किन गर्ने भनेदेखि यो होल फुटेजमा जस्तै सुन्नुहोस्, मैले यसलाई बजाएर हेर्छु, लाइन जाँदाखेरि मेरो आवाज आइरहेको थिएन अलिकति, यो साउन्ड चाहिँ हामीलाई पर्याप्त भएन भन्ने कुरा रह्यो। अनि साउन्ड पर्याप्त भएन भनेपछि अब हामीले के गर्ने त, साउन्डलाई अब बढाउँ भनेपछि अब यसलाई यहाँ राइट क्लिक गरेर पनि हामीले एडजस्ट अडियो गर्न सकिन्छ। एडजस्ट अडियो गर्दाखेरि यतापट्टि हाम्रो आयो, यहाँ चाहिँ तपाईँले यसरी बढाउनु भयो है, बढाउनु भयो र ओके गर्नुभयो। यसलाई अहिले एकछिनमा हेर्नुहोला, ओके गरौँ। अब अलिकति त्यसले गर्दाखेरि मैले आउट भएर इन गरिरहेको छु, ओके, यो अलिकति साउन्ड बढ्यो, फेरि अझै होइन, अझै अलिकति बढाउँ भन्ने लाग्यो भने यसको ट्र्याक अनुसार फेरि यहाँबाट पनि हामीले हेर्न सकिन्छ। यहाँ भिडियो ट्र्याक वानको साउन्ड घटाउने बढाउने, जस्तै अब यहाँ भिडियो ट्र्याक टू छैन, यहाँ अब हामीले थोरै बढाउन नि सक्छौँ, अलिक निकै बढ्छ। यो भलकुमार सर सुन्दै हुनुहुन्छ हजुर? ल यसो गर्दा चाहिँ तपाईँको हाम्रो साउन्ड चाहिँ के भयो भने नर्मल्ली हाम्रो यो चाहिँ मिल्यो भन्नाले, अब यो चाहिँ हामीले अलिक सुन्न सकिन्छ है, क्लियर भयो भन्ने कुरा हुन जान्छ। र यहाँबाट यो साउन्डकै कुरा गर्दाखेरि यहाँनिर चाहिँ हामीले यसलाई अलिकति यसको पिचहरूलाई पनि चेन्ज गर्न सकिन्छ यहाँबाट है, यो पिच अब चेन्ज गरिदिनु भयो भने यसको साउन्ड चेन्ज भयो, सुन्नुभयो होला पिच। अब फेरि हेरौँ एडजस्ट अडियो, यसको पिच अलिकति यसो गरिदिउँ, खेम सरले सुन्नुभयो भने मार हान्नुहुन्छ, मेरो यस्तो साउन्डलाई यस्तो बनाउँछस् भन्नुहुन्छ। अब यो भयो यो पिचको कुरा, यहाँबाट हामीले गरियो भनेपछि यहाँ कस्टम पनि हामीले गर्न सकिन्छ, ठुलो सानो यहाँबाट पनि तपाईँहरूले कस्टम साउन्ड पनि यहाँनिर मिलाउन सक्नुहुन्छ। यो चाहिँ अब तपाईँले आवश्यकता अनुसार यिनीहरूलाई चलाउँदै मिलाउन सक्नुहुन्छ। ब्याकग्राउन्ड नोइजहरूको कुरा यहाँ पनि अब कस्टम यो यहाँबाट पनि छान्न सक्नुहुन्छ, तपाईँलाई कस्तो खालको साउन्ड चाहिँ अलिकति मनपर्छ भन्ने कुरा तपाईँले त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ थोरै भने। ब्याकग्राउन्डहरूलाई रिमुभ गर्ने कुरा, यसले कम्प्लिटली ब्याकग्राउन्ड नोइजहरूलाई चाहिँ हटाउँछ भन्ने चाहिँ होइन, र थोरै थोरै यसले के गर्छ, सहयोग गर्छ। यसमा विक छ, मिड छ, स्ट्रङ छ, यसरी अब हामीले यो थोरै मिलाइयो भने अलिकति
सुन्नलाई अलिकति राम्रो हुन्छ र मैले यहाँ अब अहिलेको यो साउन्डलाई यो हाम्रो कस्तो थियो अब ल यता अहिले चाहिँ यो ओरिजिनल साउन्ड आयो. अब हामीले के गर्यौँ भनेपछि एउटा चाहिँ फुटेजलाई क्रप गर्ने भयो, अर्को चाहिँ अब क्रप त अहिले भएको छैन रहेछ, मैले फेरि अब क्रपै गरिदिएँ है क्रप. अब यसो गरेर यो त मेरो ओरिजिनल साइजमा भइरहेको छैन, यो फुटेज कहाँ पुग्यो भनेपछि लगभग मैले यति चाहिने है सरी अलिक सही ठाउँमा पुगाउनुहोस्, त्यसपछि यति चाहिने हो यति चाहिने भन्ने तरिकाले यसो गर्नुभयो भने यति मात्रै तपाईँले क्रप गरेर ओके भन्नुभयो भने यो फुटेज होल फुटेज चाहिँ यति मात्रै सो गर्छ. अब यो स्ट्रेचिङ गर्ने कुराहरू यतातिर यहाँबाट तान्नुभयो भने त्यो चाहिँ हुन्छ. अब यति भइसकेपछि हाम्रो हामीले क्रप गऱ्यौँ, त्यसपछि जुम गर्ने कुराहरूलाई अलिकति हेऱ्यौँ, त्यसपछि साउन्डको कुरालाई गऱ्यौँ. किनभने यो होल फुटेजलाई नै हामीले त्यसो गर्दा चाहिँ के भयो भने अब हामीले जहाँ जहाँ टुक्र्याउने जहाँ जहाँ जोड्ने गर्दाखेरि नि सेम टाइपको साउन्ड र सेम टाइपको फुटेज यहाँनिर तपाईँको आइरहन्छ भन्ने भएकोले गर्दाखेरि मैले यो जुम क्रपको कुरा गरेँ, त्यसपछि साउन्डको कुरा गरिरहेछौँ हामी. र साउन्डमा अब तपाईँलाई यो साउन्ड मलाई चाहिएन, यो साउन्ड मलाई अब मन परेको छैन, मैले ओभर साउन्ड गर्छु, मलाई छुट्टै साउन्ड हाल्छु भन्ने हो भने तपाईँले यसलाई छुट्याउन पनि सक्नुहुन्छ. भिडियो र अडियो सरी दुईवटालाई छुट्याउन पनि सक्नुहुन्छ. छुट्याउनको लागि यो भिडियोलाई क्लिक गर्नुहोस्, यो पनि फर्स्टमै गर्ने. तपाईँलाई यो साउन्ड चाहिँदैन भनेपछि सुरुमै यसो गरेर तपाईँले डिट्याच अडियो अथवा कन्ट्रोल अल्ट डी गर्नुभयो भने यो चाहिँ के हुन्छ डिट्याच भयो. अब चाहिँ यो दुईवटा भयो है, भिडियो छुट्टै भयो अडियो छुट्टै भयो. अडियो यसरी गयो, यहाँ चाहिँ भिडियो मात्रै रह्यो. अब यहाँ केही पनि आवाज आएन, मैले प्ले गरिरहेको छु अब भएन. अब यो साउन्डलाई यसो अब यसरी हटाउन सक्नुहुन्छ तपाईँले. अब फेरि मैले यहाँ साउन्डलाई अलिकति यसो गरेर सिलेक्सन गरेर साउन्ड त आयो तर यसको म्याच त खाएन. तपाईँले तर डिट्याच गर्न आवश्यक हो कि होइन, त्यही ओरिजिनल साउन्ड तपाईँलाई चाहिन्छ कि चाहिँदैन, अब होइन म अर्को ओभर गर्छु. तपाईँलाई एडब अडिसन आउँछ अथवा थुप्रै तपाईँले चाहिँ साउन्ड रेकर्ड गर्नुहुन्छ र त्यहाँबाट म ओभर साउन्ड गर्छु भन्नुभयो भने तपाईँले फुटेजको साउन्डलाई हटाइदिने, यो एकदमै डट्टी साउन्ड अथवा चाहिँ यो तपाईँलाई मन पर्दैन अथवा यसमा क्लियर छैन भन्ने हो भने यसलाई डिट्याच गरेर छुट्याएर टुक्राएर यसलाई मात्रै पनि मेटाउन सक्नुहुन्छ. जस्तै मैले यसलाई क्लिक गरेँ, क्लिक गरिसकेर डिलिट गर्नलाई तपाईँले डिलिट सिधै दाब्नुभयो भने पनि तपाईँले यसलाई डिलिट गर्न सक्नुहुन्छ. आएन, यसलाई पनि डिलिट गरिदिउँ र यही फुटेजलाई मैले ल्याएँ, फेरि टाइम लाइनमा यसरी ड्र्याग गरेर ल्याएँ. यो भयो. यति गरिसके पछाडि अब चाहिँ हाम्रो पालो रह्यो, अब यो साउन्ड पनि डिट्याच भयो. अब अर्को साउन्ड ल्याउँछु, फेरि मैले डिट्याच गरेर भने फेरि डिट्याच गरिदिने अनि यसलाई तलकोलाई डिलिट. अब अर्को साउन्ड ल्याउँछु भनेपछि तपाईँले माथि नै यहीँ मिडियामा गएर यहाँनिर चाहिँ अर्को साउन्ड ल्याउँछु भन्नुभयो भने तपाईँले यहाँबाट पनि साउन्ड कहाँ राख्नुभएको छ त्यो साउन्डहरूलाई ल्याउन सक्नुहुन्छ. यसरी गरेर ल्याउन सक्नुहुन्छ. अब यो साउन्ड ल्यायो. अब यो भयो भने चाहिँ अब ब्याकग्राउन्ड म्युजिक हालौँ यो फुटेजमा चाहिँ. अब यसरी ल्याएर अब यहाँनिर चाहिँ अब छ भयो, अब अर्को साउन्ड हामीले यहाँ ल्याएर अलरेडी राखेको छौँ भने यसको मुनिबाट हामीले ओभर साउन्ड अथवा ब्याकग्राउन्ड साउन्ड राख्यो भने यसो गरेर यो चाहिँ लामो फुटेज यहाँ हेर्नुहोस् टाइम लाइनमा. टाइम यो 1 घन्टा 43 मिनट समथिङको छ, यो गीत 5-6 मिनटको छ. यहाँबाट पनि हेर्न सक्नुहुन्छ यहीँ. अब यहाँबाट हेर्नुभयो भने यो गीत चाहिँ यत्रो टुक्रा छोटो रहेछ है. अब यो भयो, यसलाई चाहिँ ब्याकग्राउन्डमा अब यसको साउन्ड सानो बनाउँछु भन्ने
ओ भने यसको अलिकति ठुलो बनाउनुहोस्, बिग गर्नुहोस् र यता अब हेर्नुहोस् यहाँ यहाँ देख्नुहुन्छ, अब यहाँनिर पनि घटाउन बढाउन सक्नुहुन्छ तपाईँले साउन्ड यसो गरेर। यो फुटेज अलिकति मैले यसलाई बिचमा ल्याएँ, देख्नुभएको होला यो भोल्युम अप भएर गएको छ, यसरी मैले यसलाई थोरै प्ले गर। पहिला पहिला नेपालीमा नभएर यो बानी छोड्दै आऊ सर नेपाली। होइन यो ठुलो बजे भनेर तपाईँले आवश्यकता अनुसार भोल्युम यहीँबाट तानेर तपाईँले यो हातको आकार देखिराख्नु भएको छ, यसो गर्नुभयो भने कार्यक्रम सञ्चालन एकदमै बजेन, अलिकति ठुलो तथा सम्पूर्ण बजेन। शिक्षक साथीहरू गरेर पनि हामीले ओभर साउन्ड अथवा नेक्स्ट साउन्ड अथवा ब्याकग्राउन्ड साउन्डलाई पनि राख्न सक्छौँ। अब यसको चाहिँ अब यहाँबाट अलिक ठुलो बनाउँछौँ, यहाँबाट पनि देख्नुभयो यहाँ यो यो साउन्डमा यसरी ठुलो सानो बनाउन सकिन्छ। र अर्को फेड इन फेड आउटको कुरा पनि गर्न सकिन्छ, तपाईँले यसो यहाँ सो गर्नुभयो भने यहाँ जस्तै यहाँ एकचोटि बजाएर हेरौँ साउन्डलाई पहिला। अब फेड इन फेड आउट, अब यो फेड इन भन्नाले चाहिँ साउन्ड सुरुमा जस्तै मलाई सानो चाहियो अनि सानोबाट ठुलो बज्दै जानु पर्यो भनेपछि अलिक यत्रो लामो टाइम लाइनमा सार्दैपछि नसुन अब निकै समय लाग्ने भयो, मैले नजिक सक्नु भएको छ। हामी प्राय सबै म्युटमै छौँ आज, बोल्नु पर्दाखेरि अनम्युट गरेर बोल्नुहुन्छ, अब यो कुरालाई बारम्बार नदोहोऱ्यौँ पनि। यसरी फेड यो फेड इन भयो फेड आउट, लास्टमा पनि तपाईँले यसो गरेर गर्नुभयो भने यहाँ साउन्डलाई मात्रै यसो गरेर टाइम लाइन यहाँ लानुभयो भने यसो गरेर फेड आउट यहाँ लास्टमा यो भयो साउन्डको कुरा, साउन्ड फेड इन फेड आउटको कुरा। मैले फुटेजलाई अलिकति सानै बनाउँछु नर्मलमा आएँ म। अब त्यस पछाडिबाट हाम्रो यो साउन्ड ल्याउनेसम्म भयो, अब हाम्रो ओरिजिनललाई यसलाई क्रप गर्ने अनि त्यसपछि के अरे भिडियो फुटेजहरूलाई चाहिँ मिलाउने अनि क्रप गरेर मिलाउने कुराहरू आइसके पछाडि साउन्डको कुरा भइसक्यो, साउन्डलाई डिट्याच गर्ने कुरा अनि साउन्डलाई नेक्स्ट नयाँ साउन्ड एट्याच गर्ने कुरा ब्याकग्राउन्डमा राखेर भन्ने कुरा भइसकेपछि त्यति गरिसक्नु भए पछाडि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि काट्न सक्नुहुन्छ, काट्ने जोड्ने काम गर्न सक्नुहुन्छ। अब रोटेटको पनि कुरा रहेछ, यो फुटेजहरूलाई अब रोटेट, अब यहाँ मैले यसलाई टुक्राएर फ्यालिदिनु पऱ्यो, यो छोटो बनाउनु पऱ्यो मैले। भएन अब मेरो त्यो ऊ हालेपछि नचलेको काम नगरेको यो हालेपछि नकाट्दो रहेछ यो, के अरे हेर्नुहोस् है यो पोइन्टर फोकस हालेपछि काम गरेन, कन्ट्रोल बी काट्यो त काट्यो, स्प्लिट स्प्लिट डिलिट। अरू अब हामी के छ यहाँ भनेपछि साउन्ड रोटेट, अब रोटेट यसलाई हामी थोरै यसो गरौँ, यसमा देखिँदैन होला, मैले अर्को फुटेज ल्याउनु पऱ्यो, यसलाई मैले पुरै हटाइदिएँ, अर्को फुटेज ल्याउँ। यहाँ मैले ल्याइदिएँ, भोलि मेरो बे अर्कैसँग भयो भने त खुब रुन्छ सोला है। रुदिन, छोरा मान्छे भएर पनि कोही रुन्छ नि त। किन छोरा मान्छेको चाहिँ मन हुँदैन र तेरो बिहेमा नभए जस्तो गर्दिउँला नि। यसलाई तपाईँको यसरी पनि रोटेट गरेर उल्टो पाल्टो नि बनाउन सके है सरहरू, यहाँ हेर्नुभयो है रोटेट, अथवा यहाँ तपाईँले यसो गर्दा नि भयो यो फुटेजमा। ल यसो गरेर नि राख्न सक्नुभयो रोटेट भयो। ओइ हिरो, भोलि मेरो बे अर्कैसँग भयो भने त खुब रुन्छ सोला है।
रुदिन रोटेटको कुरा बुझ्नु भयो होला है सरहरु उमा सरकै हो त यो भिडियो अँ हो सर यो के अरे यो क्लास गर्दा गर्दा गरेर के अरे बिसायो दिनभरि बसेर ढाड दुखिसक्छ ल्यापटपमा अगाडि बस्दा बस्दा गरेँ अनि भएन भनेर अनि ओछ्यानमा पल्टेर यो टिकटक हेरेँ टिकटकमा ककसको आइराख्दो रहेछ अनि टिकटक गर्दै यो खाजा खाँदै गरेको सर यो तर रियल खाजा खाँदै गर्दाखेरि एक्टिङ ओइ हिरो भोलि मेरो बे अर्कैसँग भयो भने त खुब रुन्छ होला है रुदिन छोरा मान्छे भएर पनि कोही रुन्छ नि त किन छोरा मान्छेको चाहिँ मन हुँदैन र तेरो बिहेमा नभए जस्तो गरिदिउँला नि त के यो भयो रोटेटको कुरा भयो स्टेजलाई यसरी रोटेट गर्ने कुरा हेर्नुभयो यहाँबाट गएर रोटेट तपाईँले रोटेट गरिसकेपछि चाहिँ निकै फिक्स गरेर आएर राख्नुपर्ने हुन्छ यहाँ चाहिँ है अब यो रोटेट पछाडिबाट रोटेट गरिसक्नुभयो त्यस पछाडिबाट अब यो चाहिँ यसलाई मैले अब ठ्याक्कै अब यो साउन्डलाई चाहिँ भिडियो चाहिँ त्यस्तै हुन्छ ए साउन्ड चाहिँ त्यस्तै हुन्छ भिडियोलाई चाहिँ फर्काइदिन्छु मैले डिट्याच गरिदिउँ कुरा भयो यहाँ हेर्नुहोस् है म भिडियोमा चाहिँ अघि ठ्याक्कै अब यो मुख चाहिँ अब यसलाई चाहिँ मैले फर्काइदिन्छु अब यसलाई चाहिँ रिभर्स गरिदिएँ हेर्नुहोस् है रिभर्स भन्नाले भिडियो ठ्याक्कै फुटेज उल्टो तपाईँहरूले देख्नुभयो होला फ्याँक्या जस्तो ए पक्रेको जस्तो फ्याँकेको जस्तो कता कता के भयो जस्तो नमिले जस्तो तर भिडियो हेर्दा चाहिँ मिलेकै हुन्छ तर ठ्याक्कै उल्टो काम गरेको हुन्छ ओइ हिरो भोलि मेरो बे अर्कैसँग भयो भने त खुब रुन्छ होला है रुदिन यो मिलेन यो चाहिँ के भइदियो भने चाहिँ रिभर्स भइदियो भिडियो चाहिँ रिभर्समा अब अगाडि कुदिरहेको जस्तै मानौँ यहाँ एउटा कुनै हेरौँ फिल्टर एकदम छोटो है छोटो लास्ट आवर छोटो भ्यू काउन्ट सर्ट फोर मिनट यो भयो अनि यसलाई डाउनलोड गर्न सरहरूले हेरिसक्नु भएको छ अब यस गरेर पिपी गरेर जे गर्नुहुन्छ तपाईँहरूले डाउनलोड गरिहाल्नुहुन्छ यहाँ पिपी हालिदिएर ओ सरी यो मैले फुटेजै प्ले नगरी कता पिपी गरेको यो प्ले अनि यहाँ पिपी त्यसपछि कत्रो चाहिने डाउनलोड भनेपछि मलाई सानो चाहियो सानै ल्याउँ कम्तीमा यही झारौँ रोज 10 मिनट सरहरूको केही केही अब के थियो सर च्याटहरूमा मैले हेरेको छैन साउन्डलाई चाहिँ एकचोटि हेरौँ साउन्ड ल्याउने हटाउने भन्दै हुन्छ त्यो फेरि पनि आउँछ ए हस् सर कति ढिलो डाउनलोड भयो अब हामी त्यसलाई यहीँ ल्याउँ ताकि त्यो चाहिँ के देखिन्छ भनेपछि ठ्याक्कै रोटेट गरेको होइन रिभर्स गरेको देखियोस् भनेर हाल्न खोजेको मात्रै रिभर्स डाउनलोड फिनिस डाउनलोड डकुमेन्ट डाउनलोड 10 मिनट भन्ने थियो कता रोज 10 यहाँ ल्याउँ टाइम लाइनमा यस्तै गरौँ कहाँदेखि कुद्या छ यहाँदेखि कुदेको छ यहाँदेखि हामी काटिदिउँ मेरो ऊ हालेपछि
काटिएन यो पोइन्टर फोकसले मलाई काट्नै दिइरहेको छैन. कन्ट्रोल बी ए तरिका कट लाई नमस्कार दोस्तों, स्वागत है आपका. भाई भाई यो साउन्डलाई हामीले डिट्याच गर्दिम, डिलिट गर्दिम. अब यसलाई चाहिँ हामीले ठ्याक्कै के गरौँ भनेपछि रिभर्स गर्दिम. अलिकति हेरौँ यहाँ सुरुमा सर. हजुर म्याम, मेरो पनि मिनिङ भन्नुपर्छ जस्तो भयो. डिट्याच भनेको के हो भन्दै हुनुहुन्छ. डिट्याच भनेको यहाँ त छुट्याउनु भन्ने अर्थ भयो म्याम. यो भिडियो अडियोलाई डिट्याच, भिडियो र अडियो दुईवटा हुन्छ. त्यो दुईवटालाई यहाँ जस्तै अब यहाँ भिडियो र अडियो एकै ठाउँ छ. यहाँनिर चाहिँ जस्तै बजेन अहिले, यहाँ चाहिँ फेरि सेम फुटेज हो, यहाँ चाहिँ बज्छ. यसलाई डिट्याच गर्नलाई राइट क्लिक गर्ने अनि त्यसपछि डिट्याच अडियो भन्छ. त्यो दुईवटा टुक्रा टुक्रा छुट्याउने भन्छ. भिडियो र भिडियोको फुटेज र अडियो साउन्डलाई दुईवटा बनाउन अथवा बेग्ला बेग्लै बनाउनलाई चाहिँ यसको यहाँ चाहिँ डिट्याच भनिएको छ. है म्याम, कसले सोध्दै हुनुहुन्थ्यो त्यो सरले, सरले बुझ्नुभयो होला. र यसलाई चाहिँ यो फुटेजलाई अब हामीले रिभर्स गर्ने, रिभर्स गर्ने भन्नाले यहाँबाट फास्ट स्लो पनि यहीँबाट छ सर. अब फास्ट बनाउनुहुन्छ, कति फास्ट कति स्लो भन्ने कुरा हो. मैले यहाँ फर्स्टमा चाहिँ रिभर्सको कुरा गरेँ, रिभर्स गरिदिएँ. ए यो गीत पो फेरि भयो त, यसलाई गरिदिने, यसलाई रिभर्स गरिदिने. यस, यो चाहिँ ठ्याक्कै अब तपाईँको उल्टो कुदिरहेको हुन्छ. हेर्नुहोस् पछाडि कुद्यो. यो बुझ्नुभयो होला सरहरूले. रिभर्स गर्दाखेरि चाहिँ तपाईँको के भयो, उल्टो कुद्यो भिडियो फुटेज, उल्टो भाग्यो. यो भयो र डिलिट गर्न सिधै मैले केही गरेको छैन. यस्तो गर्ने यो यही छ, तर सिधै डिलिट कि गरिदिएको छु मैले. र त्यसपछिबाट यो रोटेटको कुरा पनि भयो, त्यसपछि स्ट्रेचिङको कुरा पनि त्यहीँ आयो. मैले फेरि त्यहीँ देखाएँ यो भिडियो फुटेजलाई. अब फेरि ल्याएँ मैले टाइम लाइनमा, यसरी मैले प्ले गर्न थालेँ नर्मल प्लेमा. यसलाई मैले अलिकति स्लो बनाउँछु अथवा स्ट्रेच गर्छु भिडियो फुटेज. यहाँबाट स्ट्रेच होइन नि फेरि सरहरू, यो चाहिँ यसरी स्ट्रेच गरेको होइन. यो भिडियो फुटेज नै स्ट्रेच हुन्छ, तन्किन्छ र त्यसको साउन्डहरू पनि तन्किन्छ अनि यो मुभमेन्टहरू पनि चेन्ज हुन्छ. त्यसलाई चाहिँ स्ट्रेचिङ गर्नको लागि यो भिडियो फुटेजलाई यहाँ जानुहोस् अनि स्लो यति गरिदिउँ. यो फुटेज तन्कि, अझै मलाई यो मन परेन, अझै स्लो चाहियो भन्ने हो भने यहाँ जाने स्लो. अब यहाँ आए है, स्लो. यो भयो स्लो. यसलाई फास्ट बनाउँछु, एकदम रन गर्ने बनाउँछु भन्ने हो भने फेरि यहीँ स्पिड अनि अनि भेरी फास्ट. कति फास्ट? 100 गुणा फास्ट. यहाँ हेर्नुहोस् अब यो फुटेज एकैछिनमा सकिदिन्छ. त्यसो गरेर पनि भिडियो फुटेजहरू आवश्यकता अनुसार हामीले तन्काउन सकिन्छ. यो मैले यो हालेपछि कामै गर्न दिइरहेको छैन. यो पोइन्टर फोकसलाई नै मैले बन्दै गरिदिनु पर्छ. बन्द गर्ने ठाउँ कहाँ छ? एक्जिट है, बाटो नसक्नु भने जस्तै. कहिले नचलाएको पोइन्टर फोकस कहाँ छ, कहाँ हुनुहुन्छ त पोइन्टर फोकस? यहीँ हुनुहुन्छ.
अब हुन्छ त कन्ट्रोल बी भयो अब कन्ट्रोल बी भयो अब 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 चाहिँ अब हामी यति गरिसके पछाडि सर्टेन भयो स्ट्रिङ पनि भयो तपाईँको फुटेजलाई अनि हामीले रिभर्स पनि गरिसक्यौँ यदि रिभर्सहरू पनि गर्नुपर्ने छ भने भिडियो फुटेजलाई तपाईँले यहाँ गएर है यहाँ गएर भिडियो कुनैलाई सेलेक्ट गर्नुहोस् त्यसपछि यहाँ गएर स्पिडमा गएर तल छ भने रिभर्स अनि यसले स्लो कति गुणा स्लो यसले फास्ट कति गुणा फास्ट गराउने काम तपाईँले गर्नुहुन्छ र नर्मल गर्नुभयो भने तपाईँको भिडियो फुटेज नर्मलमा आएर ले हुन्छ यो भयो कुरा मैले फेरि यो सबैलाई मेटाइदिएँ डिलिट गरिदिएँ मैले र फेरि एउटा फुटेज यसैलाई तानेर ल्याइदिएँ यो तपाईँहरूलाई देखाउनलाई मात्रै मैले गरिराखेको अब हामी अब चाहिँ हामीले गर्ने कामहरू भनेको के हो कुनै फुटेजलाई तन्काउनु थियो तन्काउने पनि हामीले काम गरिसक्यौँ साउन्डहरू त्यसको चाहिँ अब मिलाउनु थियो साउन्ड पनि मिलाइयो क्रप गर्नु थियो क्रप पनि गरियो रिभर्स गर्ने कुरा रिभर्स पनि गरियो अनि भिडियोलाई अब के अरे यहाँ हामीले अघि रोटेट गरेको थियौँ रोटेट पनि गर्ने कुरा भयो अब यही फुटेजलाई अब यहाँ मैले काट्ने अब कट नलाई काट्नेतिर हामी जान्छौँ अगाडि गइरहेछ अब मलाई यहाँनिर चाहिँ काट्नु पर्यो भने तपाईँले यहाँबाट नि काट्न सक्नुहुन्छ अब तपाईँलाई सजिलो र छिटो छिटो काट्नु पर्यो भनेदेखि तपाईँले कन्ट्रोल बी दाब्नुहोस् यो फुटेज क्लिक गर्नुहोस् र तपाईँले यहाँ टाइम लाइन यहाँबाट यसरी सार्नुहोस् अथवा प्ले सार्नुहोस् यहाँबाट नि तपाईँले फुटेजहरूलाई एकदमै एकदम मजाले सानो ठाउँमा नि काट्नु छ भने यसरी धेरै स्ट्रेच गर्नुहोस् यसो गरेर फुटेज चाहिँ पर वान एउटा एउटा फुटेज होस् यो लास्टै भयो यो चाहिँ एक फुटेज टाइम बराबर एक फुटेजसम्म पनि हामी पुग्न सकिन्छ यो तन्काइसकेर र जो तपाईँको यहाँ प्ले भन्नु ल्याउनु न त्यसले गर्दाखेरि यसलाई अलिकति सानै यसो गरेर तपाईँलाई कहाँ चाहिँ काट्नुपर्ने हो यो फुटेजलाई सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यहाँबाट काट्दा नि भयो अथवा छिटो हो यसरी कट भन्दा नि भयो अनि छिटो हो भनेपछि कन्ट्रोल बी गर्नु चट्टै काट्नुहोस् अब यति गर्नुहोस् अब यहाँ कहाँ ल्याउनु बिचमा अब यसो तपाईँले यहाँ अब काट्नलाई कन्ट्रोल बी गर्नुहोस् मलाई यो बिचको चाहिँदै चाहिएन अथवा यताको चाहिएन भनेपछि चाहिँ यसरी कुनलाई हो सेलेक्ट गर्नुहोस् त्यसपछि डिलिट गरिदिनु सिधै डिलिट अब यहाँ खाली ठाउँ रह्यो अघि तपाईँहरूलाई मैले भनेको थिएँ सुरुमा अब यो चाहिँ राइपल डिलिट भन्छ अथवा सिफ्ट डिलिट भन्छ यहाँ सिफ्ट डिलिट हामीले त्यतिकै हानेर हुन्न यहाँ सेलेक्ट भएको हुनुपर्छ अनि यसरी सेलेक्ट गरेपछि चाहिँ तपाईँले यसरी राइट क्लिक गरेर डिलिट गर्दा नि भयो नभए तपाईँलाई अब छिटो तपाईँ किबोर्डबाटै चलाउनुहुन्छ भनेपछि सिफ्ट डिलिट गर्नुभयो भने पनि त्यहाँनिर एकदमै भिडियो चाहिँ अटोमेटिक के भइसकेको हुन्छ जोडेको हुन्छ यसरी गरेर तपाईँले काट्ने काम सुरु गर्नु सक्नुहुन्छ अब यसलाई चाहिँ तपाईँले उल्टो चलाउँछु भने त अब तपाईँको दिमागमा होइन यसलाई उल्टो चलाउँदा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ अथवा अलिकति स्लो बनाउँदा राम्रो हुन्छ भन्ने लाग्छ भने तपाईँले यहाँ जानुहोस् यसलाई रिभर्स गरिदिएँ मैले यतिलाई चाहिँ यस गर अब यो फुटेज यहाँ चाहिँ यसरी आयो अर्को चाहिँ अब यसो गर्दाखेरि तपाईँको के हुन्छ भने भिडियोहरू चाहिँ हेर्दाखेरि तपाईँको अलिकति मिराकल जस्तो ओहो कस्तो भएछ कस्तो राम्रो बनाएको रहेछ भन्ने खालको जस्तो उल्टो सुल्टो खालकोहरू हामीले त्यहाँबाट पनि बनाउन सकिन्छ भने फास्ट स्लोको कुरा त यहीँबाट छ फेरि फास्ट बनाउनुहोस् यो फुटेजलाई चाहिँ म अलिक फास्ट चलाउनु छ है भनेपछि जुन फुटेजमा काम गर्ने तपाईँलाई त्यसलाई चाहिँ तपाईँले सेलेक्ट गरेको हुनुपर्छ जस्तै अब यहाँ छ मेरो चाहिँ टाइम लाइन चाहिँ यहाँ अब कर्सर यहाँ पुगिरहेछ र पनि मैले यसमा काम गर्नु छ भने चाहिँ तपाईँले यसलाई सेलेक्ट गरेको हुनुपर्छ यसलाई सेलेक्ट गर्दाखेरि अनि यसो गरेर फास्ट गरिदिनुहोस् जस्तै दुई गुणा मात्रै फास्ट गर्छु म भन्ने हो भने थोरै यो के भयो अलिकति फास्ट भयो अलिकति हेर्दाखेरि एट्र्याक्टिभ खालको चाहिँ अथवा कस्तो खाले तपाईँको दिमागमा के आउँछ भिडियो बनाउँदा मलाई के गर्दा चाहिँ यो गीतमा अथवा यो साउन्डमा मलाई के गर्दा राम्रो लाग्छ भन्ने लाग्छ उल्टो ल्याउँदा सुल्टो ल्याउँदा भन्ने हुन्छ यो चाहिँ अब प्राय
गीतहरूमा अथवा मुभीहरूमा एडिट गर्दाखेरि त्यो चाहिँ इफेक्टहरू हामीले हाल्दा सुहाएन भने भन्ने कुराहरूमा फास्ट स्लो भन्ने हुन्छ। नर्मल्ली तपाईँहरूले यहाँबाट त्यो चाहिँ गर्न सक्नुहुन्छ। अब हामी अहिले चाहिँ स्प्लिट र स्प्लिट गरिरहेछौँ, स्प्लिट है रिभर्स पनि भइसक्यो। अब चाहिँ हामी के गरिरहेछौँ, फुटेजलाई स्प्लिट गरिरहेछौँ। अब अनि स्प्लिट गरिरहेछौँ, टुक्राइरहेछौँ। अब कट गरियो भने, यसरी कट गरियो भने चाहिँ के हुन्छ त, यहाँ कट यो चाहिँ गयो। अब मैले यहाँ लगेर यसलाई पेस्ट भन्छु, ल यहाँ पेस्ट भन्छु, कन्ट्रोल भी गरिदिएँ मैले, यहाँ आएर यो टुक्रा बस्यो। कट कपी पेस्ट त तपाईँले वर्डमा, एक्सेलमा अथवा पावर पोइन्टमा अथवा कम्प्युटरमा जहाँसुकै पनि कट कपी गरिराख्नु भएको हुन्छ। कट कपी पेस्टको कुरा यहाँनिर पनि सेम कुरा लागु हुन्छ। तपाईँको यहाँ माथि राख्नुपर्ने थियो तर तपाईँको यहीँ तल आयो है, यहीँ तल आयो, तल आयो भनेपछि अब तपाईँको यसलाई चाहिँ माथि लानलाई अब कुनै बेला अब यो एकदम धेरै फुटेजहरू हामीले ओभरलेयर गर्दै एउटा पर्टिकुलर हामीले फुटेजहरू बनाउन थालेपछि त यहाँनिर एउटै फुटेजमा मात्रै नहुन सक्छ। अनि यसलाई चाहिँ अब पेस्ट गर्नु पर्यो भनेदेखि, जस्तै अब मैले यहाँनिर राखेको कुरा कस्टम, यहाँ मैले यो चाहिँ यहाँ अलिकति तानेर ल्याएँ, हेर्नुहोस् अब शरीर पूरे शरीर पर असर पड़ता है, पूरे शरीर में रक्त संचरण अच्छा हो जाता है, तो हमारे शरीर में जो भी हमारी बोन से यहाँ आयो। अब फेरि मलाई कपी पेस्ट गर्नु पर्यो भने, अब मैले यसलाई कपी गरेँ यसरी कपी, अब मैले पेस्ट भने कन्ट्रोल भी गरेँ, यो तल आयो भने के गर्ने त भनेपछि यसलाई चाहिँ लक गर्नुहोस् कि, भिडियोलाई यहाँ लक गरिदिनुहोस्। अब यहाँ जाँदैन, अब यो मतलब यहाँ काम गर्नै सक्नुहुन्न तपाईँले, लक भयो। लक भइसकेपछि अब तपाईँले यसलाई यो दुइटालाई चाहिँ चाहिएको थियो पटक पटक तपाईँले सो गर्न चाहनुहुन्छ, यसलाई सर्टन गरौँ अथवा यसलाई काटिदिउँ हामीले, कन्ट्रोल डी गरिदिउँ अनि यसलाई चाहिँ हटाइदिउँ, यसलाई हामी जोडिदिउँ यहाँ, यसलाई हामी पटक पटक सो गर्न चाहियौँ। मानौँ अब यहाँनिर यसरी राख्न चाहियो यहाँ भने यसलाई पनि सर्टन गरिदिउँ, यसरी सर्टन गर्ने नभएदेखि तपाईँको यहाँनिर अब यो टाइम लाइनबाट नि गर्न सकिन्छ, टाइम निकालेर पनि यसलाई हामी पटक पटक यसरी देखाउनु पर्यो भने तपाईँले यहाँ गर्नुहोस्, यसो गर्नुहोस् अनि कपी गर्नुहोस्, अथवा ग्रुप पनि गर्न सक्नुहुन्छ यसलाई। फर्स्टमा ग्रुप गरेपछि काम गर्न मिल्दैन, ग्रुप गर्नुभयो अनि यसलाई काट गर्नु कट गर्नु खोज्नुभयो भने यहाँ बिचमा कन्ट्रोल बी गर्नुभयो भने यहाँ यहाँ अनग्रुप फर्स्ट भन्छ, स्प्लिट गर्ने हो भन्छ, किप ग्रुप भन्यो भने अनि यसले किप ग्रुप गरेकोलाई कट गरिदिन्छ। यसलाई अब हामीले कपी गऱ्यौँ यसरी अथवा कट गऱ्यौँ, कट गर्नलाई कन्ट्रोल एक्स गऱ्यौँ कट गर्नलाई, अनि यहाँ हामीलाई ल्याउनु छ भनेपछि यहाँ टाइम लाइन ल्याउनुहोस्, कन्ट्रोल भी गर्नुहोस्, अनि फेरि यही कुरा यहाँ ल्याउनु थियो, कन्ट्रोल भी गर्नु, सरी कन्ट्रोल भी गर्नुहोस्, यहीँ आयो यो चाहिँ। अब यदि यहाँको टाइम लाइन तपाईँले यो भिडियो चाहिँ तपाईँले यसरी ओपन गरेर खुल्ला राखिदिनु भएर अनि तपाईँले कतै यसरी पुऱ्याएर कन्ट्रोल भी गर्नुभयो भने चाहिँ फेरि के हुन जान्छ, कुनै बेला यो तल्लो फुटेजलाई पनि डिस्टर्ब गर्न जाने हुनसक्छ। यो भयो ओभरलेयर अथवा केही कुरा तपाईँले राख्नुहुन्छ भने तपाईँले कट अथवा पेस्टको कुरा, फुटेजलाई कपी गर्ने अनि फुटेजलाई नै पेस्ट गर्ने कुरा मैले यहाँहरूलाई बताएँ। अरू केही छ भने म्याडमहरू सरहरू हेरिदिनु होला, मैले च्याट हेरेको छैन, मलाई लागिरहेछ के लागिरहेछ भनेपछि यो यसरी कराउँदा कराउँदै हजुर अब यो पछि आउला, ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ सकिँदैन भन्ने हुन्छ एकजना सरले। के को ब्याकग्राउन्ड चाहिँ सर, कसले भन्नुभयो? भिडियोको ब्याकग्राउन्ड फडिन्द्र कुमार कतिवटा सरले भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ सर, तर यसमा चाहिँ ब्याकग्राउन्ड ठ्याक्कै निलो खालको हुनुपर्छ, क्रोमा की भन्ने हुन्छ, जस्तै यहाँ पनि हामी यसलाई क्रोमा की प्रयोग गरेर हेरौँ यो फुटेजलाई। यो फुटेज राइट क्लिक, यहाँ क्रोमा की भिडियो है, अनि यहाँ क्रोमा की भयो, मैले यसो गरेँ अनि यहाँ यसो गरेँ। यो चाहिँ विशेष कस्तो चाहिँ मात्रै गर्छ भने यसले चाहिँ तपाईँको यो कलर चाहिँ अब
गर्न चाहिँ दिन्छ यसले क्रोमा की हटाउन दिन्छ ओके गर्दै मैले है के हुन्छ भने तपाईँको यसमा चाहिँ त्यति धेरै राम्रो यसले गर्दैन तपाईँको छ्यारा देखिने फाटेको जस्तो देखिने हुन्छ यो क्रोमा कीको विषयमा पनि हामी पछि तपाईँहरूलाई हामी सो गर्नेछौँ यो हट्न सक्छ जस्तै ग्रिन ब्याकग्राउन्ड त्यो चाहिँ अहिले यो कुरा चाहिँ के छ भने थुप्रै मुभीहरूमा अहिले अब रियल लोकेसनमा गएर सुट गर्दैन पछाडिबाट ग्रिन हाल्छ म्याटहरू यस्तो यहाँ हेर्नुहोस् है देख्नुभयो होला सरहरूले यहाँ एक्टिङ गरिरहेछ यस्तो यो पछाडिबाट यहाँ अनि यहाँ चाहिँ हटाएर देखाइदिन्छ With video the even tone of bright green. However, if you have taken the footage at home or in a poorly lit area, you might have some click on the overlay on the preview pane and select original size. यसलाई चाहिँ तपाईको के गर्दिन्छ भने यो ठ्याक्कै ब्याकग्राउन्ड चाहिँ के गर्दिन्छ I'll select apply overlay options and make अनि यो हटाएर तपाईको जहाँ सुकै अर्कोमा लगेर राख्ने चाहिँ दिन सक्छ तर त्यो चाहिँ एउटै खाले ग्रीन औ छ भने मात्र ब्याकग्राउन्ड छ भने मात्रै गर्न सक्नुहुन्छ त्यो भन्ने कुरा हो त्यसको चाहिँ हामी त्यसको पनि हामी सिकाउँछौ सरहरुलाई र यो भयो हाजिर लिंक आइसक्यो रहेछ सरहरु हाजिर पनि गर्दै गर्नु होला त्यसपछि अननेसेसरी भिडियो फुटेज डिलिटको कुरा डिलिट र जोइनिङको कुरा रहिहाल्यो डिलिट अब तपाईँलाई नचाहिने फुटेज मानौँ यो छ मैले टुक्राको यो टुक्राकोलाई हटाउने कसरी त भनेपछि तपाईँले यहाँ गएर पनि डिलिट गर्न सक्नुहुन्छ यसो गरेर डिलिट अब यहाँ जोड्ने अब यो त दुईवटा टुक्रा भयो यता र उता है अब यो दुईवटा टुक्राको बिचमा कसरी जोड्ने त अब तपाईँले तानेर पनि ल्याउन सक्नुहुन्छ यसरी गर तर तान्दाखेरि चाहिँ तपाईँको के हुने सम्भावना बढी हुन्छ भने तानेर ल्याउँदै हुनुहुन्थ्यो अनि तपाईँको फुटेज जस्तै यहाँ छ मैले यहाँ चिन्नु लगाएँ हेर्नुहोस् है तपाईँले यसरी ल्याउँदाखेरि ठ्याक्कै जोडिन नि सक्छ बानी छ भने चाहिँ ट्याक्कै छोडिदिँदा जोडियो नभए तपाईँको यसरी ओभर लेयर पनि भइदिन सक्छ यहाँ देख्नुभयो होला है यसरी ओभर लेयर भइदियो अनि यसले चाहिँ ओभर लेयर भइसकेपछि तपाईँको ठ्याक्कै यो चाहिँ अब काटियो अनि यहाँ प्रिमियर प्रो छ यो प्रिमियर प्रोमा चाहिँ तपाईँको ओभर लेयर हुँदाखेरि नि तपाईँको दुईवटाको म्याचिङ मिलेन भने अगाडि र पछाडिको फुटेजको म्याचिङ मिलेन भने त्यसमा चाहिँ दुईवटाको सेन्टराइज गरेर ठ्याक्कै दुईवटाको मिलाएर राख्ने हो भन्ने चाहिँ यो प्रिमियर प्रोमा चाहिँ गर्न सकिन्छ तर यसमा चाहिँ ओभरल्याप भइसकेपछि जुन हुन्छ त्यही चाहिँ के हुन थाल्छ अब यो पछाडि अब हामीले फुटेज जोइनिङको कुरा भयो यो जोइनिङ भयो त्यसपछि भिडियो फुटेज फोटो ओभर लेयर भन्ने कुरा भयो फोटो तपाईँको यो फुटेज भयो तपाईँले यहाँनिर चाहिँ मेन टाइमलाइनमा यो राख्नुभयो यो भिडियो वानमा तपाईँलाई योभन्दा माथि चाहिँ अब काम गर्दै हुनुहुन्थ्यो अर्को फोटो अथवा छोटो भिडियो फुटेज नै इन्सर्ट गर्न चाहनुहुन्छ ल्याउन चाहनुहुन्छ भने तपाईँले फेरि पुनः मिडियामा जाने अनि त्यसपछि मिडियामा गइसकेर तपाईँले कुन फुटेज ल्याउनु पर्ने हो त्यही फुटेजलाई यसो गरेर इन्सर्ट गर्ने अब यहाँ आयो यहाँ आइसकेपछि तपाईँले यसो गरेर राख्नुभयो भने यसमा चाहिँ ल्याउन सक्नुहुन्छ तर यसमा चाहिँ के हुन्छ भने फेरि जुन फुटेज टपमा छ त्यो मात्रै प्ले हुन्छ जस्तै मैले अब अर्को पनि फुटेज यहाँनिर ल्याएर देखाउँछु तपाईँहरूलाई यहाँ अर्को पनि मैले ल्याएँ एउटा यो सायद जेपिजी भन्नाले फोटो रहेछ यो पनि मैले यहाँ ल्याएँ अब योभन्दा माथि ल्याएँ यो एउटा लेयर दुईवटा लेयर तिनवटा लेयर भयो अझै पनि योभन्दा माथि पनि ल्याउन चाहनुहुन्छ नि तपाईँले यो यता गएर भिडियो ट्र्याक एड गर्नुभयो भने अझै माथि पनि आयो अब यसमा चाहिँ अब यो भिडियो अनि फेरि भिडियो फुटेजभन्दा माथि ओभर लेयर भिडियो नै भयो
अनि भिडियो भन्दा माथिबाट टपमा फोटो आयो, अब फोटोको टपमा पनि अब हामीले यसो गरेर यहाँ चाहिँ अब अर्को टप पनि ल्याएर हामीले केही कुरा लेख्नु थियो टाइटल साइटल भनेदेखि अब यहाँ राखिदियो फेरि यसलाई चाहिँ यसो गरेर अब तपाईँको यसले ओभर गरेको जति भन्नाले यो टाइम लाइनमा यसले जति प्ले हुन्छ यसको टाइम लाइन चाहिँ यसले लिन्छ यो ओभर लेयरले। यो चाहिँ अब उमा चाहिँ प्रिमियर प्रोमा चाहिँ तपाईँको यो सबै मल्टी लेयरलाई एकैचोटि हामीले ओभर लेयर गरे पनि सानोतिनो हामीले देखाउन सकिन्छ, झलक झिलिक एउटै फुटेजमा एउटै ठाउँमा हामीले प्ले गर्न सकिन्छ। यसमा चाहिँ जुन फुटेज ओभर लेयर हुन्छ जुन चाहिँ सबैभन्दा टपमा हुन्छ यदि त्यो ठुलो छ भने त्यसले चाहिँ छेकिदिन्छ। यहाँ मैले यो ल्याएँ है, यो ल्याएँ, अब योभन्दा माथि पनि मैले अब केही कुरा ल्याउँछु भनेपछि योभन्दा माथि चाहिँ अझै मैले अब ल्याउँछु भने योभन्दा माथि चाहिँ मैले अब के ल्याउँछु यहाँ ल्याएँ ल हेर्नुहोस् है। यो चाहिँ अब फेरि के छ यहाँ लेखेको छ, यो भिडियो हेरेर अवश्य कमेन्ट गर्नुहोला भन्ने ओभर लेयर गरेँ मैले। कतिवटा ओभर लेयर भयो हेर्नुभयो, एउटा भयो त्यो अर्को भयो अर्को भयो अर्को भयो, स्टेप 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 यसरी गरेँ। यो ओभर लेयरको मतलब चाहिँ के हुन्छ भने फेरि सबैभन्दा टपमा भएको हुन्छ, तर तपाईँलाई यो ओभर लेयर गराउँदा अर्को जस्तै कुरा के हो भने यहाँ विचार गर्नुहोला, लेखेको कुरा यहाँ तपाईँले सानो बनाएर यहाँ देखाउन सक्नुभयो ओभर लेयरमा, अझै सेम टाइम लाइनदेखि भन्नाले सेम टाइम लाइनदेखि मलाई अर्को पनि लेखेको कुरा चाहियो भनेपछि यही फुटेजभन्दा माथि मैले यहाँ ल्याएर राखेँ हेर्नुहोस् है। यसलाई छोटो बनाइदिउँ, यतिको बनाएँ मैले, यसलाई कपी गरेर फेरि यता पेस्ट गर्नु है। सेम टाइममा यो पनि मेरो देखिनु पर्यो भन्नाले यो चाहिँ अब लोगो छ यहाँ हेर्नु होला, यहाँनिर राइट साइडपट्टि यो भिडियो प्ले भएको ठाउँमा सिएम साइबर भनेर लेखिएको छ। फेरि एड नसम्झिदिनु होला, मैले अर्कोतिर प्रोग्राम त्यो के अरे राहत शिक्षकहरूकोमा केन्द्रीय कार्यक्रम चलाउँदाखेरि चाहिँ यो सिएम साइबरको कुरा ल्याउँदाखेरि यो विज्ञापन भयो भन्ने भएको थियो, यो विज्ञापन नसम्झिदिनु होला। अब यो सेम टाइम लाइनमा चाहिँ तपाईँको यो के हुने भयो प्ले हुने भयो। अब हामीले यसलाई प्ले गरेर हेऱ्यौँ भने यहाँ तल छ, यो प्ले हुँदै आउँछ यहाँसम्म यही प्ले भयो। अब यहाँ सुरु भएपछि यो टाइम लाइन सुरु भएपछि यो ओभर लेयर भएको प्ले हुन्छ, फेरि अब यहाँ छोएपछि यो टाइम लाइन छोएपछि यसको प्ले हुन थाल्छ, र यसको यो सँगै भएको टाइम लाइन चाहिँ एउटा यहाँ तल लेखेको छ एउटा चाहिँ माथि लेखेको छ त्यो प्ले हुन्छ। अब मैले यहाँ थोरै यहाँबाट यसो गरेर ज्यादा असर पड़ता है, हमारी बोन डेंसिटी अच्छी होती है, हमारी हड्डियों बहुत ज्यादा मजबूत हो जाती है, क्योंकि रनिंग करने से हमारे शरीर पूरे शरीर पर असर पड़ता है, पूरे शरीर में रक्त संचरण अच्छा हो जाता है, तो हमारे शरीर में जो भी हमारी बोन ये भयो ओवर लेयर को फायदा। सेम टाइम में अथवा सेम टाइम लाइन में हामीले थुप्रै फुटेजहरु यसरी ओवर लेयर गर्दियो भने हामीले सँगसँगै प्ले गर्न सकिन्छ भन्ने कुरा भयो। अब अर्को पनि जस्तै राखिदिउँ, यो यहाँ थियो, यो अलिकति अब यहाँ मैले ल्याएर राखिदिएँ यहाँ यो टाइम लाइनमा, सेम टाइम लाइन यहाँ राखेर सेट यसलाई मैले यसरी घटाइदिएँ अनि मैले यो पनि राखिदिएँ हेर्नुहोस् है। यसको पोजिसनिङ मैले अब चेन्ज गरी हेरौँ, यो यो यहाँ दुइटा छोपियो भनेपछि यसलाई चाहिँ मैले सारेँ, अब सारेर मास्तेर बनाइदिउँ। मैले यसलाई डबल क्लिक गरेको ह्याङै भइसक्यो। अब यहाँ मैले डबल क्लिक गरेपछि यस्तो आयो, यसलाई मैले चेन्ज गर्न चाहेँ भनेपछि यसको चाहिँ अब उहरू एनिमेसनहरू चेन्ज गर्न चाहेँ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, यसको पोजिसनहरू यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यता लगेँ भन्नाले सेन्टर गर्नुहुन्छ है, सरी सेट कन्ट्रोल जेड कन्ट्रोल जेड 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 ओके ओके, मैले फेरि अर्को कुरालाई ल्याउनु पर्यो भन्नाले कुनै कुरा मैले यहाँ ल्याएँ यसो गरेर राखेँ, देख्नुभयो त्यहाँ पनि लेखिएको छ, यहाँ पनि लेखिएको कुरा छ भन्नाले अब यसलाई चाहिँ यहाँ ठिक्क त देखियो, यसलाई अलिकति म कतै सार्छु भनेपछि यसलाई डबल क्लिक गर्नुहोस्, त्यसपछि एडभान्समा जानुहोस्,
एडभान्समा गइसकेर तपाईँले यसलाई दुईवटालाई सारेर राखिदिनु पनि सक्नुहुन्छ, यसलाई यता टपमा, यसलाई पनि मैले टपमा, टपभन्दा अलिकति डाउन यसरी गरिदिएँ भनेपछि अब यहाँ आयो अनि त्यसपछि यो कस्टमाइज पनि हामी पछि सिक्छौँ। ओके भन्दै मैले अब यसलाई ओके भनिदिइसकेपछि अब यहाँ माथि प्ले हुने भयो। यो चाहिँ एउटै टाइममा यहाँ लेखेको अनि यता लेखेको अनि यो बिचको कुरा पनि ओभर लेयर गरेपछि चाहिँ सँगै टाइम लाइनमा प्ले हुनको लागि हामीले ओभर लेयर गरेर राख्न भिडियो यो भयो ओभर लेयर गरेर राख्ने कुरा र हजुर म्याम यहाँ माधव आचार्य सर इलामबाट सोध्दै हुन्छ कि उहाँलाई मैले अनम्युट गरेँ आफै प्रश्न सोध्नु त माधव सर ल भन्नुहोस् त माधव सर सर नमस्कार नमस्कार हजुर नमस्कार सर यो लास्टमा सर र कुदिरहने अक्षरहरू राखिरहनको लागि अनि माथि लोगो राख्नको लागि के गर्ने भनेर सोध्नु खोजेको थिएँ सर मैले माथि लोगो राख्नको लागि सर अब हामीले चाहिँ अब त्यो पनि आउँछ होइन सर हजुर हाम्रो लगभग टाइम पनि थुप्रै भइसक्यो अब तपाईँले पहिला चाहिँ अब मैले यसलाई अब यता अलिकति टाइम लाइनबाट यता सारेर आएँ यहाँ आएँ म यतापट्टि चाहिँ बनाएँ त्यसलाई है सर लोगोको कुरा गरौँ लोगो अब हामीले यो चाहिँ यहाँ टाइटल देख्दै हुनुहुन्छ है यहाँ ट्रान्जिसनहरू इफेक्टहरू थुप्रो कुरा रहेको छ यो कुराहरू गर्नै बाँकी छ टाइटल चाहिँ यहाँ थुप्रो देख्नुहुन्छ जस्तै है देख्नु पनि सर हजुर यस्तो भयो यो तपाईँलाई कस्तो चाहिँ मनपर्छ अथवा तपाईँले इन्ट्रो बनाउँदै हुनुहुन्छ है सुरुमा भन्ने कुरा यसले यो यसको डिफल्टमा रहेको यो चाहिँ टेम्प्लेटहरू भयो तपाईँले आफै सक्नुहुन्छ पहिला म यही टेम्प्लेटकै कुरा थोरै गरिहालौँ यहाँ टाइम ओभर भइसकेकोले गर्दाखेरि भोलिसम्म भोलि पनि छ हाम्रो पर्सि पनि छ लगभग अब तपाईँहरूले तपाईँहरूलाई आज गर्न पाउनु भएको छैन लोगो लोगो ल्याउन तपाईँले यहाँ थुप्रै टाइटलहरू कस्तो कस्तोमा बनाउन चाहनुहुन्छ तपाईँले यहाँ छान्नु होला है यो कुनै न कुनै तपाईँलाई युजेबल भइहाल्छ यो चाहिँ विथ एनिमेसन हुन्छ है यसले क्रिएट गरिसकेको एनिमेसनहरू अलरेडी राखिदिइसकेको हुन्छ जस्तै मैले यो कुनै एउटा ल्याएँ तानेर यसलाई अथवा यहाँ प्लस गरेँ है यो आइसकेँ यहाँ प्लस भन्नु भनेपछि है सर देख्नुभयो यहाँ योर टाइटल हेयर भन्नु अथवा मलाई यो मन परेन डिलिट दाब्नुहोस् सेलेक्ट गरेर गइहाल्यो थर्ड लोअर क्रेडिट यहाँ के खाले छ अब तपाईँ के राख्न चाहनुहुन्छ मलाई के खाले लोगो चाहियो न्यू है फेभरेट मैले फेभरेट गरेको छैन यसरी गरिसक्नु भएर जस्तै तपाईँलाई मैले यो यसलाई यसरी ड्र्याग गरेर यहाँ ल्याइदिएँ टाइम लाइनमा यहाँ बिचमा छ यो बिचमा कस्तो प्ले हुन्छ त हेर्नुहोस् है त है अलिअलि एनिमेसन आयो सर ओ माई गॉड सुरुतिर गइहालेको त यहाँ मैले यसो गरेँ अब यो प्ले हुँदा अलिकति एनिमेसन पनि छ विथ एनिमेसन छ अब यसलाई मैले चेन्ज गर्न चाहेँ केही कुरा र यसलाई मैले ठाउँ पनि चेन्ज गर्न चाहेँ भनेपछि तपाईँले सेम फुटेजलाई डबल क्लिक गर्नुहोस् गरिसक्नुभएपछि यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ नाम चाहिँ डाइरेक्टेड बाई भन्नु बनाए लेखेको छ होइन मलाई अलिकति यो एडभान्स यसको एनिमेसनहरू पनि चेन्ज गर्छु अनि स्केलहरू पनि चेन्ज गर्ने यहीँ छ रोटेट गर्नेहरू कुराहरू यहीँ छ होइन म भित्रै छिर्छु भन्नुहुन्छ भने एडभान्समा जानुहोस् अनि थप्न नि सक्नुहुन्छ अब यहाँ आउनुभयो अब यसको यहाँ चाहिँ अब लेख्ने जस्तै अब यहाँ के लेख्न चाहनुहुन्छ तपाईँ यहाँ अनलाइन यहाँ लेख्नु अप्ठ्यारो लाग्यो भने तपाईँले यता नि लेख्दा हुन्छ अनलाइन टिचर ट्रेनिङ भन्नुहोस् सक्यो अब इन्टर गर्नु इन्टर गर्नुहोस् अथवा तपाईँले यसलाई मात्रै अब यसरी छोडिदिन्छु यसो गरेर अनि यसको फोन्टहरू चेन्ज गर्नुहोस् यहीँ सेलेक्ट गर्नुहोस् यहाँ भइहाल्छ फोन्ट चेन्ज गर्नुहोस् कति एउटा फोन आकार कत्रो राख्नुहुन्छ तपाईँले यहाँनिर फोन त गरिहाल्नुहुन्छ
त्यो भयो फन्ट यहाँबाट चेन्ज यसलाई सारेको तल अब फन्ट है आवश्यकता अनुसार तपाईँले यो फन्टको आकार यसो गरेपछि तपाईँले कता राख्ने यहाँ हेर्नुहोस् है राख्न पनि दिइहाल्छ यसो गर्दा मैले यसलाई सेन्टर यसरी सेन्टरै गर्दै यसो गर्दा तपाईँको यहाँ प्लस साइन आइसक्यो सेन्टर यसलाई फन्ट चेन्ज गर्नुहुन्छ भने यहाँबाट गर्नुहोस् कस्तो चाहियो फन्ट चेन्ज भइहाल्यो योभन्दा मुनि अर्को लेख्न चाहनुहुन्छ तपाईँ भनेपछि यहाँ टेक्स्ट फेरि ल के भयो स्क्रिन सेयर बन्द भयो सर स्क्रिन सेयर बन्द भयो सर सरी चलाउँदा चलाउँदै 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 ठ्याक्कै स्क्रिन सेयर बन्दमा पुऱ्याएछु मैले अमला गर्नु होला नि कुमार सर धेरै लामो भयो हस् म्याम सेयर भयो म्याम फेरि मैले सेम प्लेसमा गर्दै गएँ क्यान्सल भन्न खोजेको अर्को ठाउँमा भएछ यो भयो है यो एउटा मात्रै मैले टेक्स्टलाई तपाईँले यहाँबाट पनि टेक्स्टहरू अर्को प्लस गरेर ल्याउन सक्नुहुन्छ यसो गरेर है सर यसो गरिसकेर तपाईँले अब यसको कलरहरू यतातिर दिएको छ सर तपाईँले चकचक गर्नुहोस् त आफै पत्ता लाउन सक्नुहुन्छ जस्तै यो यो फोनको कलर मैले मात्रै एउटालाई मात्रै गरेँ टेक्स्ट हेयर भन्नेलाई यहाँ सेलेक्ट गरेँ अनि फोनको टेक्स्टहरू यहाँबाट चेन्ज गर के अरे कलरहरू चेन्ज गरिदिएँ मैले देख्नुभयो कलर अनि यसको पनि चेन्ज गरिदिन्छु भनेपछि यहाँ गर्नुहोस् यहाँ माथि जानुहोस् अनि यसलाई यसो गरेर चेन्ज गरिदिनुहोस् रेड कलर बनाइदिएँ यसरी गरिसके पछाडिबाट यसलाई अब टेक्स्ट बोर्डरहरू पनि राख्न सक्नुहुन्छ यसरी टेक्स्ट बोर्डरको पनि कलर छान्न सक्नुहुन्छ र एनिमेसन यसलाई कस्तो आउने त यो टेक्स्टलाई है भन्नुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्नुहोस् डबल यहाँ यस्ता आयो यसरी देख्नुभयो यो चाहिँ यसरी सार्नुभयो भने तपाईँको कसरी आउने कसरी जाने यसले निर्धारण गर्छ र यसलाई फेरि सेलेक्ट गर्नुहोस् र यो टेक्स्टलाई अब कसरी ल्याउने लाने यहाँबाट तपाईँले अब यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ टेक्स्टलाई यहाँ नो गर्दा नि भयो यसो गरेर यसरी हुने भन्ने मैले डबल क्लिक गर्दै यहाँ आयो अब हेर्नुहोस् है यसलाई सार्न सक्नुहुन्छ तपाईँले यसलाई यसो गरेर कसरी अब कुन अगाडि पछाडि आउने चाहिँ फेरि यसले तपाईँले मिलाउनु पर्ने हुन्छ हेर्दै हेर्दै अगाडि आउने कुन पछाडि जाने कुन टेक्स्ट भन्ने यहाँनिर गर्नुहोस् यसरी गरिसक्नु भएपछि जाने आउने मिलाउनुहोस् त्यसपछि तपाईँले यसलाई बार बार चाहिन्छ पटक पटक म यही कुरा भन्ने हो भने तपाईँले यता गएर सेभ एज अ कस्टम भनेर देख्नु भएको होला सेभ एज अ कस्टम अनि नाम दिनुहोस् यहाँ जस्तै मैले नाम आरआरआर भनेर तिनवटा आर दिएँ ओके भन्ने अनि यहाँ पनि ओके भन्ने यो ठाउँ त थाहा पाउनु होला राख्ने त्यसरी पनि सक्नुहुन्छ यहाँबाट पनि चेन्ज गरेर आउन सक्नुहुन्छ यहाँबाट पनि यहीँ एडभान्सबाट गएर पनि यसको प्लेस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यसलाई ड्र्याग गरेर पनि सक्नुहुन्छ यसो गरेर पनि सक्नुहुन्छ अनि ओके भनिदिनुहोस् यहाँ यसो गरिसकेर ओके भन्नुहोस् ओके भनिसक्नुभएपछि यस्तो आएर बस्यो अनि यसलाई पनि ओके भन्नुहोस् ओके भनिसक्नुभएपछि यो यहाँनिर आएर यसरी प्ले हुन्छ मानौँ यो लोगो फोटो ल्याउन सक्नुहुन्छ त्यहाँ जे ल्याउन हुन्छ सरले सायद बुझ्नुभयो होला आफैले पनि चकचक गर्नु भने यो गर्न सक्नुहुन्छ र त्यो अघि राखेको कुरा चाहिँ यहाँ आरआर भन्ने चाहिँ यहाँ कस्टममा आएर बस्छ तपाईँलाई पटक पटक प्रयोग गर्नु छ भने तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ र अझै हाम्रो बाँकी नै छ भोलिसम्म पर्सि भन्नाले अब अझै एक दुई दिन बाँकी छ यहाँनिर थुप्रै छ अनि हामीले एउटा चाहिँ निश्चित खालको कुनै एउटा चाहिँ बनाउँछौँ भिडियो फुटेजहरू यहाँ अब ट्रान्जिसन इफेक्टहरू अनि यो यसलाई कसरी आउट गर्न सकिन्छ भन्ने कुराहरू हामी सिक्नेछौँ सर तपाईँहरूले यति बनाइसक्नु भएको छ तपाईँले यति गरिसक्नु भयो म भिडियो निकालिहाल्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले म यो चाहिँ बताइदिइहाल्छु तपाईँले राउ फाइल अथवा यसको सेम यसमा मात्रै ओपन हुने गर्नुहुन्छ भने यहाँबाट सेभ भन्नुहोस् है सेभ प्रोजेक्ट गर्नुहोस् सेभ प्रोजेक्ट गरेर तपाईँले यसलाई कुनै ठाउँमा सेभ भन्नु होला यसको चाहिँ फेरि एक्सटेन्सन के छ भने WPF भन्ने छ यो चाहिँ मतलब WPF भन्नाले वन्डर सेयर फिल्मोरामा मात्रै ओपन हुने यहाँबाट सेभ हुन्छ भने अब म भिडियो बनाइसकेँ त्यसलाई चाहिँ म भिडियोमा MP4 बनाउँछु भन्ने हो भने चाहिँ यहाँ देख्नुहुन्छ कन्ट्रोल
के अरे एक्सपर्ट भनेर आएको छ यहाँ गर्नुभयो भने एक्सपर्टमा एक्सपर्टमा दाबी सक्नु भए पछाडि ह्याङ भयो फेरि यहाँ जानुभएपछि तपाईँले केमा बजाउने यो फुटेजलाई अब यसको भिडियोको फर्म्याटहरू थुप्रो रहेको हुन्छ लगभग हामीलाई कमनली जेतिर पनि चल्ने ल्यापटपमा चल्ने मोबाइलमा चल्ने प्रोजेक्टरहरूमा चल्ने आजकलको टिभीहरूमा चल्ने भन्ने हो भने चाहिँ एमपी फोर रहेको छ फर्मेटमा तपाईँले एमपी फोर राख्नुहोस् यहाँ डिभाइस अनुसार पनि छ युट्युबमा हाल्ने यो के भनिरहन्छ यो नभनिकन सिधै लोकल गर्नुहोस् यहाँ नाम दिनुहोस् अनि कहाँ राख्ने लोकेसन यहाँबाट छान्नुहोस् यहाँ छानिसके पछाडि रेजोल्युसनको कुरा अघि मैले सुरुमा गरेको थिइनँ यहाँ गएर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ रेजोल्युसन कत्रो त भिडियोको आकार साइज कत्रोमा तपाईँ एक्सपोर्ट गर्ने त्यो चाहिँ यहाँ सेटिङमा जानुहोस् सेटिङमा गएर सबैभन्दा फर्स्टमा क्वालिटी बेस्ट बेटर गुड छ अब हामीलाई त बेस्टै चाहियो हो भनेदेखि यहाँ हो होइन तपाईँलाई धेरै चाहिन्छ लोकेसन के अरे स्टोरेज धेर खान्छ भन्ने हो भने सामान्यमा चाहिँ तपाईँले यहाँ बेटर गुड बनाएर लाउन सक्नुहुन्छ यसो गरिसकेपछि अनि इन्कोडरमा लगभग चाहिँ अब यो एमपेक यो अहिले एमपेक प्राय चलाउँदैन यो S2S.264 यो गर्नुहोस् र यसको साइज यहाँ हेर्नुहोस् यसले कतिसम्म दिन्छ भनेपछि 4Kसम्म दिन्छ है सर 4Kसम्म भन्नाले एमपी फोरको पनि इन्टु 4 गुणा ठुलो भिडियो बनाउन दिन्छ यसले यसो गरिसकेर तपाईँले भिडियोको साइज सेलेक्ट गरेर यसरी सेलेक्ट गरिसकेर यसो गरेर अनि यसको फ्रेम रेट भन्छ फ्रेम रेट चाहिँ कति राख्ने भन्छ अब नर्मल्ली युट्युबहरूतिर पाउने भिडियो फुटेजहरू चाहिँ तपाईँको 30fpsमा हुन्छ यो चाहिँ यहाँ 30fps बनाउनुहोस् अनि अरूलाई केहीलाई पनि छेडछाड नगरिकन ओके भन्नुहोस् ओके भनिसकेर त्यसपछिबाट यहाँ गएर एक्सपोर्ट गर्नुहोस् एक्सपोर्ट गरिसक्नु भएपछि यो चाहिँ लङ टाइम लिन्छ तपाईँको चाहिँ यति बेला चाहिँ ग्राफिक्सको कुरा मजाले प्रयोग हुन्छ तपाईँको ल्यापटपमा ग्राफिक्स छैन भने तपाईँको ल्यापटप बेलुका तपाईँ एक्सपोर्ट गर्नुहोस् र अनि बेलुका बिहान उठेर ल्यापटप मार्नुहोस् यो भयो इनेबल ग्राफिक्स भन्छ एक्सपोर्ट भन्नुभएपछि तपाईँको भिडियो फुटेज आउँछ सरहरूलाई निन्द्रा लागिसक्यो होला भोक लागिसक्यो होला अनि कति सरहरू त कता कता छोडेर पनि भागिसक्नुभयो होला अहिले कति हुनुहुन्छ यति भन्दै भोलि फेरि हामी पुनः यही कुरालाई लगातार गर्ने बाचा गर्दै म चाहिँ बिदा हुन चाहेँ हजुर म चाहिँ बिदा भएँ ल हजुर हाजिर पनि गर्न पाएको छैन ल हस् कुमार सर धेरै धेरै धन्यवाद अब साथीहरूको धेरै जिज्ञासाहरू पनि आए तर हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने यसबाट सबै काम गर्न यो अहिले सरले गराए जति त गर्न सकिँदैन मेन भनेको टिचर्सले गर्ने एउटा युट्युबतिर अथवा कहीँ बनाएको आफूले बनाएको भिडियोलाई थोरै काट्ने जोड्ने अनि त्यसमा साउन्ड परिवर्तन गर्ने त्यो कुरालाई चाहिँ हामीले थोरै ध्यान दिउँ भने सजिलो छ त्यो साउन्डलाई डिट्याच गरेर अथवा त्यसलाई चाहिँ साउन्डलाई तल घटाएर आफ्नो साउन्ड चाहिँ अहिले रेकर्ड गर्ने अब सरहरूले देख्नुहुन्छ भन्ने कुरा गर्दै साथीहरूको यो जोडिने र छुट्ने कुरा एकदमै बढी भयो लाइनको डिस्टर्बहरूले होला अनि सुरुदेखि नै हाजिरी हाजिरी भन्नुहुन्छ हाजिरी भन्दा पनि यहाँ सिक्ने कुरालाई चाहिँ अलिकति महत्त्व दिउँ भन्ने मैले कुरा गरेँ र अब आज कुमार सरले सहजीकरण गर्नुभयो अब दीपक सर हुनुहुन्छ उहाँहरू थुप्रैजनाले भोलि पनि यो कुरालाई कन्टिन्युटी गर्नुहुनेछ र मेरो के चाहिँ अनुरोध हो भने हामीले धेरै कुरा बकेर भित्रभित्र जानुभन्दा ठिक्क टिचरलाई चाहिने जति कुरालाई चाहिँ हामीले बनाएर ल्याउँ र भोलि पनि साथीहरूलाई त्यही भिडियोलाई काट्न जोड्न अनि साउन्डहरू चाहिँ आफ्नो साउन्डहरू कसरी फिलअप गर्ने ती कुराहरूलाई अनि थोरै इफेक्टहरू हाल्ने कुराहरू गरेर गयौँ भने अरू कुराहरू त साथीहरूले सिक्दै जाँदाखेरि जति चाहिन्छ त्यति सिक्ने हो कसैलाई धेरै चाहिन्छ कसैलाई थोरै चाहिन्छ भन्दै अब उपेन्द्र सरलाई आजको यो कार्यक्रमको यहाँ विसर्जन गरिदिनु हुन अनुरोध गरे सर हस् धन्यवाद बालकुमार सर कुमार सरले साह्रै मेहनत गरेर चाहिँ सिकाउनु भएको छ साथीहरूले सिक्नु भएको छ यसमध्ये बालकुमार सरले भनिसक्नुभयो हामीलाई कक्षा कोठामा कुनै भिडियोहरू चाहिँ एडिट गरेर आफूलाई चाहिने पार्टहरू साउन्ड थपेर देखाएर कक्षा कोठामा लैजाने र विद्यार्थीलाई प्रभावकारी रूपले शिक्षा सिकाइ गर्ने विशेष गरी धारणा दिनको लागि र जीवन्त